जस्तो शेरबहादुर अन्तिम प्रयास सबभन्दा भरपर्दो पनि भयो। जस्तो अन्तिम प्रयास मैले के भन्छ भने शेरबहादुरको घर भनेको त सिधै सिआइएको अड्डा हो हैन। आरजु राणा भनेपछि अब त्यो शेरबहादुरको घर होइन कि अहिलेको सरकार पनि आरजु राणाकै सरकार हो। म त्यसरी बुझ्छु। त्यो चाहिँ आरजु राणाकै सरकार हो, त्यो शेरबहादुरले चलाउने होइन, आरजु राणाले चलाउने हो। उनले त्यो हेरिकन चाहिँ तपाईँको अन्तिम प्रयास गरिरहेका छन् है होइन। आफ्नो मान्छेको हातमा सरकार छ, सत्ता छ, त्यस कारणले उनले अन्तिम प्रयास गर्ने हो। मलाई लाग्छ यतिको भरपर्दो चाहिँ सरकार अब सिआइएको निम्ति बन्दैन, अमेरिकाको निम्ति बन्दैन होला। अब तुलनात्मक नजिक त धेरै छन्, अरू पनि छन्, जस्तो केपी ओलीहरू छन्, बाबुरामहरू छन्। बाबुराम पनि इन्डो सिआई सेन्टरको मान्छेहरू हुन्। यस्ता चाहिँ क्रिमिनल त झुन्ड धेरै छ, तर उनको एकदम आफ्नो मान्छेको सरकार भनेको अहिले छ। यो प्रयास उनको सफल भएन भने उनीहरू एउटा फर्किने मानसिकताबाट यहाँ ठुलो विध्वंस गराउने खतरा छ। र मेरो विश्वास के हुन्छ भने यिनीहरू नेपालबाट भाग्नै पर्छ, यिनीहरू भाग्छन्, यिनीहरू सफल हुँदैनन्। किन भन्छ भने किन सफल हुँदैनन् भन्छ भने जस्तो यहाँको दलालको पनि मैले कुरो गरेँ, त्यही शेरबहादुर त्यही आरजु भित्रभित्र चाहिँ उही चाहिँ तपाईँको कामलाभित्र चाहिँ थुतुनु लुकाएर हैन, भित्र बगबग गर्न त सजिलो हुन्छ, तर बाहिरको जो जोखिम हो नि, अब यो अगाडि बढ्दा जो जोखिम हो नि, नेपालमा पनि यिनीहरू चाहिँ भागे भने यिनको इन्डो पेसिफिक भनेर जो चाहिँ रणनीति बनाए टोटली असफल हुन्छ, यो फेल हुन्छ। यसले त्यसपछि कामै गर्दैन। विशेषको विषयलाई चाहिँ कसरी टुङ्गोमा पुर्याउनु पर्छ भनेर हाउसमा किनभने यो गरिसकेको कुरा हो, यो सरकारले गरिसकेको कुराबाट पश्चगामी हुनको लागि मोरल्ली मिल्दैन। यो यति जति मैले बोलिरहेको छु र बुझिरहेको छु यति त हाउसका प्रतिनिधिहरूले नबुझ्ने भन्ने कुरा त छैन नि। त उनीहरूले नेपाली जनताको आवाज पनि त सुनिरहेछ। हाउसले एकमतले नो भनिदिनु सिद्धि। किन यो एमसिसी नेपाली जनताले मन पराएको छैन? श्रीलङ्कामा यही कुरा भयो। मतदान भने मतदान नै सही, अनुपस्थिति भने अनुपस्थिति नै सही, नो भनिदिनु सिद्धि। त्यसको अतिरिक्त उनीहरू यस भन्छन् भने त हामीले हात काटेर दिइसकेका छौँ, किनभने तिनीहरू हाम्रा प्रतिनिधि हुन्। तर नेपाली जनता यसलाई लिएर लड्नु र विभाजित हुनु उपयुक्त हुँदैन। मेरो भनाइ चाहिँ यति मात्रै हो। होइन, उनीहरू मैले भने नि उनीहरू अब अन्तिम प्रयासमा छन्। मैले अघि नै भने नि उनीहरू विश्वभरिबाट साह्रै अलग थलग पर्यो अमेरिकनहरू। र जस्तो अहिले चाहिँ विश्वभरि नै एउटा बहस सुरु भएको छ, अमेरिकन शताब्दीको अन्त्य भयो भन्ने ठुलो चाहिँ बहस सुरु भइसकेको छ। अब अमेरिका उठ्न सक्दैन, यो चाहिँ तपाईँको धराशायी भइसक्यो अफगानको घटनापछि भन्ने चाहिँ त्यो भयो। त्यसले एउटा वास्तविकता के पनि देखाउँछ भन्छ भने जस्तो संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा बडो चाहिँ तपाईँको नाटकीय रूपमा तालिबानलाई आतङ्कवादी सूचीबाट चाहिँ तपाईँको हटाउने जो निर्णय अस्ति गरे, जसमा चाहिँ रुस र चीनले बरु भाग लिएनन् त्यो मतदानमा, तर बाँकी सबै देशले हटाए, इन्डियासहित सबै देशले हटाए। भनेपछि यिनीहरू कति प्रतिरक्षात्मक रक्षात्मक अवस्थामा पुगे भन्ने कुरा त्यहीबाट पनि देखिन्छ होइन। जस्तो तालिबानसँग जोडेका कुनै पनि मामिलामा छलफलै गर्न आवश्यक नठानेर एकैचोटि त्यो सूचीबाट हटाए नि अहिले उनीहरूलाई कसरी जोगिने भन्ने मात्रै छ होइन। यो पतनको जो रफ्तार छ नि, यसबाट कसरी जोगिने भन्ने छ। र अब त्यो कडी मात्रै होइन, अब त्योभन्दा खराब चिज अर्को एउटा म यसमा जोड्न चाहन्छु। अस्ति भर्खरै 5 दिन अगाडि चाहिँ अमेरिकाको एउटा जहाज आएको छ नेपालमा, कोरोनासँग सम्बन्धित केही सामग्री लिएर आएको एउटा जहाज आएको समाचार छ। र अमेरिकाको दूतावासले ट्विटरमा एउटा समाचार राखेको छ, त्यो इन्ट्रेस्टिङ छ। त्यसमा के भनेको छ भन्छ भने इन्डो पेसिफिक कमान्डसँग मिलेर एउटा चाहिँ जस्तो यो मैले पहिले पनि एकचोटि उठाएको थिएँ, यो स्टेट पार्टनरसिप चाहिँ तपाईँको प्रोग्राम भने अमेरिकाहरूको एउटा सुरक्षासँग सम्बन्धित एउटा सैन्य चाहिँ तपाईँको रणनीति छ। विभिन्न देशसँग त्यो एग्रिमेन्ट गर्छ होइन, आफ्नो सुरक्षा गठबन्धनमा हाल्छ। अब त्यसमा नेपालले हस्ताक्षर गरिसकेका छ। अहिलेसम्म त्यो जानकारी यिनीहरूले दिएका छैनन्, सेना पनि बोलेको छैन र चाहिँ त्यसमा हस्ताक्षर गरिसकेका छ। मैले उनका वेबसाइटहरू सबै हेरेँ, नेपाल सदस्य भनेर त्यहाँ देखाएको छ। एसियाका 8-10वटा देशहरू त्यसको सदस्य छन्, त्यसमा नेपाल पनि छ। त्यो सम्झौता भइसकेको रहेछ र उसको तत्त्वावधानमा आएको हो त्यो जहाजमा कोरोनाको नाममा त्यो सामग्री भनेको छ है। अब त्यो चाहिँ जस्तो स्टेट पार्टनरसिप चाहिँ प्रोग्राम को जो युनिट हो नि, अमेरिकन जो सैन्य युनिट हो, उसले पठाएको, किन नेपाल पनि पार्टनर भयो नि, नेपालले त्योसँग सम्झौता गरे हुनाले नेपाल पनि पार्टनर भयो। त्यो पार्टनरको हिसाबले उसले सहयोग पठाएको विथ
इन्डो पेसिफिक कमान्ड भनेको छ। इन्डो पेसिफिक कमान्डसँग मिलेर भनेको छ। अब अलिकति यो पाटो खतरनाक भावनाले म केही कुराहरू अब जो उनको वेबसाइटमा देखियो म एक दुईटा कुरा राखिदिन्छु। जस्तो त्यो चाहिँ के अरे चाहिँ स्टेट पार्टनरसिप प्रोग्राम भन्ने जो अमेरिकनहरूको छ होइन, एउटा सुरक्षा निकाय बनाएको छ, त्यसले के भन्छ भने यो एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम द नेसनल गार्ड कन्डक्ट मिलिटरी टु मिलिटरी इन्गेजमेन्ट इन सपोर्ट अफ डिफेन्स सेक्युरिटी गोल भन्छ होइन। सुरक्षा चाहिँ लक्ष्यहरूलाई हासिल गर्नको निम्ति अब यो चाहिँ सैन्य इकाइहरूका बिचको एउटा चाहिँ सहमतिबाट चाहिँ काम गर्नको निम्ति हुने सम्झौता हो भनेर भन्यो। अब यो सम्झौता म नेपाल सामेल भइसकेको छ। यहाँको सेनाले जति लुकाउन खोजे पनि र यहाँको सरकारले जति खुलाउन गए पनि उनीहरूले यो सबै खोलिरहेका छन् भनेपछि नेपाल असंलग्न परराष्ट्र नीतिबाट अमेरिकन पोलमा चाहिँ सामरिक रूपमा चाहिँ सामेल भइसकेको छ होइन। नेपाल भन्नाले दलालहरू सामेल भइसकेका छन्, यहाँको सेना पनि सामेल भइसकेका छ। अब एउटा त उनीहरूले सेक्युरिटी गोल भने आफ्नो सुरक्षा लक्ष्य हासिल गर्नुको निम्ति यो प्रोग्राम चाहिँ अगाडि बढाएको हो। यसको सदस्य नेपाल पनि छ भने र उनले के अरू अब के अरे मैले भने नि अमेरिकन दूतावासको चाहिँ तपाईँको ट्विटरमा विथ युएस इन्डो पेसिफिक कमान्डसँग मिलेर चाहिँ पठाएको यो सामान पठाएको भने र उनको अर्को वेबसाइटले के भन्छ भने बाई ल द मिसन अफ द एसएसपी इज एसएसपी भनेको त्यो चाहिँ प्रोग्रामको मिसन के हो भन्छ भने टु सपोर्ट द सेक्युरिटी कोअपरेसन अब्जेक्टिभ्स। सुरक्षा चाहिँ तपाईँको सहकारीका उद्देश्यहरू प्राप्त गर्थे भनेपछि अमेरिकन चाहिँ तपाईँको जो सुरक्षा स्वार्थ हो नि त्यो सुरक्षा स्वार्थलाई कसरी अगाडि बढाउने भन्ने उद्देश्यले उनीहरूले बनाएको। उनले 1991 बनाएको। पहिले उनले सोभियत संघ विघटन भएपछि बाल्टिक गणराज्यहरूलाई चाहिँ त्यसमा सामेल गरेर यिनले त्यहाँबाट सुरु गरे। जस्तो इस्टोनिया, लिथुआनिया अथवा चाहिँ लाटभियालाई सामेल गरेर सुरु गरे। अहिले धेरै देशहरूसँग यो एग्रिमेन्ट यिनीहरूले गरेका छन्, जसमध्ये एमसिसीको प्रसङ्ग आइसकेपछि तपाईँको नेपाल पनि त्यसमा जोडियो। र मैले चाहिँ जस्तो हामीले बारम्बार हामीले एमसिसीको कुरा गर्दाखेरि हामीले के भनिरहेका छौँ भन्छ भने अमेरिकन सेना कहाँबाट आउँछ यहाँ धेरै दलालहरूले त्यो भ्रम छर्न खोजे। एउटा पाटो त एमसिसीसँग भएको सम्झौतामै त्यस्तो खालको कुनै स्वतन्त्र सम्झौता गर्ने, स्वायत्त रूपमा सम्झौता गर्ने त्यो अधिकार एमसिसीलाई दिएको छ। त्यही अधिकार प्रयोग गरे पनि उसले कसैसँग भोलि सम्झौता गर्न सक्छ, एउटा पाटो। दोस्रो कुरो यो स्टेट पार्टनरसिप एग्रिमेन्ट भनेर अमेरिकन सेनासँग यहाँको सरकारले सम्झौता गरिसकेका छ होइन। अब यो कोणबाट पनि ऊ आउन सक्ने भयो, सम्झौता भइसकेको छ र यहाँको सेना पनि त्यसमा संलग्न भइरहेछ होइन। अमेरिकन सेनासँग संलग्न भएर अहिले चाहिँ असंलग्न परराष्ट्र नीतिका विरुद्ध चीन र चाहिँ रुसका विरुद्धमा यिनीहरू मुभ गरिसकेका छन्। यो सबै देखिरहेछ। र अब तेस्रो चिज के हो भन्छ भने मैले पहिले पनि उठाएको थिएँ एमसिसीको प्रसङ्गमा अर्को एउटा सोफा एग्रिमेन्ट छ होइन। जस्तो अब त्यो लजिस्टिक सम्बन्धी होइन, जस्तो युद्धजन्य जति सामग्रीहरूको आपूर्ति हुन्छ नि त्यो आपूर्ति सम्बन्धी सबै कामको निम्ति गर्ने हुन्छ। यो सबै चिजले बाँधेको छ। त्यस कारणले नेपाल कहाँ गयो त भन्छ भने मैले भन्न खोजेको एमसिसी जस्तो यत्रो सम्झौता त उनीहरूले गराइसकेका छ भित्रबाट होइन। त्यो त आम नेपालले थाहा त भएर होइन, 2-4 जना एजेन्टहरू पक्रे उनले गरे। जस्तो इन्डो पेसिफिकमा चाहिँ हस्ताक्षर गराए प्रदीप गेवाललाई लगेर होइन। जस्तो स्टेट पार्टनरसिप एग्रिमेन्टमा हस्ताक्षर गराए ईश्वर गेवाललाई, त्यही ईश्वर पोखरेललाई, त्यही ओली ग्याङको वरिपरि छन्, ठुला राष्ट्रवादी कुरा गर्छन्। अब तपाईँको यता शेरबहादुरको जो प्रयत्न हेर्नुहुन्छ होइन त्यही केन्द्रित छ। अब प्रचण्डको चाहिँ भित्री मनसाय त्यही केन्द्रित छ भनेपछि बाहिर चाहिँ तपाईँको छुट्टै छुट्टै मुखौटा देखाएर यो पुरै अपराधी जमात एउटै मिसनमा लागिरहेछ होइन। कसरी नेपाल विरुद्ध चाहिँ तपाईँको विदेशीलाई चाहिँ नेपालभित्र हुल्ने भन्ने त्यो मिसनमा यो सबैतिरका ज्ञानका मान्छेहरू त सामेल छन्। त्यस कारणले अब स्थिति नेपालको अहिले के हो हामीले भनिरहेछ भने हामीले चाहेर पनि नचाहेर पनि है एकदम आदर्शवादी भएर बडो सरल ढङ्गले पनि देश बुझ्नु हुँदैन। स्थिति एकदम जटिल भइसकेको छ। हामीले हेर्ने के भन्छ भने नेपाल एउटा चाहिँ ठुलो उथलपुथलको चरणमा प्रवेश गरिसकेको छ। यसबाट जति पन्छन खोजे पनि अब सम्भव छैन
अब सम्भव छैन। उथल पुथल होला, भोलि त्यो ठुलो एउटा आन्दोलनको रूपमा पनि हुनसक्छ, त्यो ठुलो चाहिँ के अरे हत्या हिंसाका रूपमा पनि हुनसक्छ। जस्तो उनीहरूले यति गराइसकेपछि अन्तिम प्रयास त गर्छन् नि त। अब यो प्रयास कहाँ गर्छन् भन्छ भने, जस्तो इन्डियनहरू समेत कहाँ लागिरहेछन् अहिले अमेरिकनसँग मिलेर भन्छ भने, तपाईँको 2018 मा इन्डियाको चाहिँ गुप्तचर निकायले एउटा रिपोर्ट चाहिँ तपाईँको सार्वजनिक गरेको थियो। त्यसमा के भनेको थियो भन्छ भने, नेपालमा चाहिँ तपाईँको जो मुजाहिदिन छन् नि इन्डियामा सेल्टर लिएर बसेका, अब आइएसआई लगायत हैन, जस्तो लस्कर ए तोयबा भन्छन् उनीहरू, अब तराईका मुस्लिमहरूका केही मद्रसालाई ठुलो होहल्लाको विषय बनाएर हैन, नेपालभित्र चाहिँ यिनीहरूको आक्रमणको खतरा एकदमै बढी छ भनेर उनीहरूले चाहिँ तपाईँको के गरे भन्छ भने एउटा रिपोर्ट बाहिर ल्याए। सुन्नुहोस् है, यो साह्रै खतरनाक छ, ल्याए। त्यसपछि चाहिँ तपाईँको त्यसको 1 वर्ष त्यसको केही समयपछि चीनको प्रतिक्रिया आयो हैन, चीनको प्रतिक्रिया आयो। तपाईँको के अरे चाहिँ चिनिया राष्ट्रपति आएर यहाँ जो बोले नि हैन, यहाँ चीन विरोधी कुनै गतिविधि भयो भने त्यसको हड्डी पनि चाहिँ तपाईँको भेटिने छैन भन्ने आशको जो बोले त्यो उनी बोलिसकेपछि अनि 2019 को रिपोर्टमा त्यो कुरो फेरि छैन। 18 मा चाहिँ नेपालमा आतंकवादी आक्रमणको चाहिँ रिपोर्ट जारी गरेर सनसनी मचाए र अब कोशी ब्यारेजमा आक्रमणको योजना छ भनेर इन्डियनहरू यहाँ घुस्न खोजे, प्रयास गरे हैन। अब त्यसको पछाडि अमेरिकन छ, तर चिनिया राष्ट्रपतिले धम्की दिइसकेपछि अनि अर्को सालको रिपोर्टमा त्यत्रो चाहिँ तपाईँको आतंक चाहिँ देखाएर ल्याएको रिपोर्टमा अब त्यो विषयमा केही पनि छैन। उनी बीचमा अमेरिकाले चाहिँ त्यो एउटा सेल्टर ल्याएको त्यो पोइन्ट बन्न सक्छ भनेर अमेरिकाले एउटा रिपोर्ट निकालेको थियो। हो, निकालेको थियो। अनि त्यसपछिको है 1900 अलि पछिको जो चिनिया राष्ट्रपति आइसकेपछिको रिपोर्टमा त्यो कुरो छैन भनेपछि अमेरिकन पनि 2 पटक बोले, नेपालमा चाहिँ तपाईँको आतंकवादीहरूको आक्रमणको खतरा छ भनेर अमेरिका पनि 2 पटक बोले। माने यिनी सबै यो गृह कार्य गरेर बसेका छन्। अब यहाँ हामी चाहिँ इन्डियनहरूको भूमिका जस्तो यहाँ अलिकति सबै नेपाली सचेत हुनुपर्ने कहाँ छ भन्छ भने, केही मान्छेहरू हामीले त सबै कोणबाट हेर्नु पर्यो देशको निम्ति। अब यहाँ र आरएसएस एमसीसी भनेर अब बाहिर मात्रै चाहिँ तपाईँको हामीलाई चाहिँ एकहोरो कतै डाइभर्ट गरेर अर्को कोणबाट यिनीहरू खेल्न खोजेको देखिन्छ। जस्तो त्यो भनेको अहिले नेपालमा एउटा धर्मको नाममा आरएसएस सेन्टरबाट नेपालमाथि कुनै चाहिँ गडबडी गर्ने यिनको योजना अगाडि बढेको म देख्छु। मैले 2टा कारणले आरएसएस हिन्दुत्वको नाममा कस्तो खतरनाक चाहिँ एउटा आतंकवादी चाहिँ तपाईँको गिरोहको रूपमा अगाडि बढिरहेछ, मैले 2टा दृष्टान्त मात्रै राख्छु यहाँ। जस्तो एउटा के हो भन्छ भने, धेरै मान्छेहरूले मैले फेसबुकमा राख्दा अलिकति चाहिँ तपाईँको कमेन्ट पनि गरे। जस्तो माओवादीको 10 वर्षको युद्धकालमा 7 वर्ष माओवादीलाई पाल्ने आरएसएस समर्थित सरकार थियो। अटल बिहारी वाजपेयीको सरकार हो हैन, 7 वर्ष ऊ सत्तामा छ, बाँकी 3 वर्ष मात्रै एचडी देवगौडा र इन्द्रकुमार गुजराल 20 मा चाहिँ तपाईँको 2 वर्ष जति उनीहरू प्रधानमन्त्री भए र अब यो 12 बुँदे समझदारी हुनुभन्दा 1.5 वर्ष अगाडि काङ्ग्रेस आएको सरकार आयो हैन, मनमोहनको सरकार आयो। बाँकी 7 वर्ष आरएसएसले चाहिँ शासन गरेको छ इन्डियामा। हो, अब नेपालमा जति युद्ध भयो नि, दरबार हत्याकाण्डदेखि जति पनि घटना भयो नि, सबै उसकै शासनकालमा भएका छन्। हामीले यो तथ्य बुझ्न जरुरी छ। अर्को मैले जोडेको चाहिँ नेपाल विरुद्ध कति आपराधिक सोच राख्छ त्यो आरएसएसले भन्ने कुरा मैले भने, इन्टेलिजेन्सले 2018 मा जो वक्तव्य ल्यायो नि, यहाँ चाहिँ मुजाहिदिनको चाहिँ लस्कर ए तोयबाको खतरा हौवा देखाएर, जस्तो जहाज अपहरणको कुरा पनि यिनले त्यही बेला गरे हैन, काङ्ग्रेसको पालामा पहिले गरे। अब यो आतंक फैलाएर नेपालमाथि कुनै चाहिँ तपाईँको विध्वंसात्मक गतिविधि गर्ने यो चाहिँ तपाईँको मिश्रमा चाहिँ तपाईँको आरएसएस र चाहिँ तपाईँको सिआइएको सेन्टर लागिरहेछ, अहिले लागिरहेछ र त्यसको निम्ति त्यसलाई ओझेल पार्न, त्यो आपराधिक चाहिँ मिसनलाई ओझेल पार्नको निम्ति यिनले हिन्दुत्वको नाममा नेपाली सेन्टिमेन्टसँग खेल्न खोजिरहेछन्। हिन्दुत्वको नाममा चाहिँ यहाँ त्यो सेन्टिमेन्ट प्रयोग गर्ने र एउटा जनमत आफ्नो पक्षमा पार्ने, भित्रबाट नेपाल विरुद्ध आपराधिक क्रियाकलाप अगाडि बढाउने सम्पूर्ण योजनामा आरएसएस अहिले लागि परेको छ। हामी यो पाटोमा एकदमै सजग हुन जरुरी छ, एकदमै सजग हुन जरुरी छ। अब त्यसकारणले गर्दाखेरि जस्तो अहिले त्यो फातिमा जो आउँदैछ एमसीसीको उपाध्यक्ष भन्ने आएको छ बाहिर, अब उनीहरूको मलाई लाग्छ त्यो उनीहरूको अब अन्तिम प्रयास हो। सायद मलाई लाग्छ उनीहरूले धेरै गरे, जस्तो शेरबहादुर पनि अब अन्तिम विकल्प हो। मलाई लाग्दैन यस पछाडि अब यिनको यो प्रयास
अर्को ढङ्गले अगाडि बढ्न सक्ला तर यही अन्तिम प्रयासमा पास हुन सक्ने हो। जस्तो देखिएको- शेरबहादुर अन्तिम प्रयास सबभन्दा भरपर्दो पनि भयो। जस्तो अन्तिम प्रयास मैले के भन्छ भने शेरबहादुरको घर भनेको त सिधै सिआइएको अड्डा हो होइन। आरजु राणा भनेपछि अब त्यो शेरबहादुरको घर होइन कि अहिलेको सरकार पनि आरजु राणाकै सरकार हो। म त त्यसरी बुझ्छु। किन जब सिआइएले तपाईँको निर्माण गरेको केपीबाट काम हुन नसक्ने देखेपछि अब उनकै पहलमा त्यो बनेपछि त्यो चाहिँ आरजु राणाकै सरकार हो। त्यो शेरबहादुरले चलाउने होइन, आरजु राणाले चलाउने हो। उनले त्यो हेरिकन चाहिँ तपाईँको अन्तिम प्रयास गरिरहेका छन् है अहिले होइन। किन नेपालमा सबैभन्दा भरपर्दो होइन आफ्नो मान्छेको हातमा सरकार छ, सत्ता छ। त्यस कारणले उनले अन्तिम प्रयास गर्ने हो। मलाई लाग्छ यत्तिको भरपर्दो चाहिँ सरकार अब सिआइएको निम्ति बन्दैन, अमेरिकाको निम्ति बन्दैन होला। अब तुलनात्मक नजिक त धेरै छन्, अरू पनि छन्। जस्तो केपी ओलीहरू छन्, माधव नेपालीहरू छन्, प्रचण्डहरू छन्, बाबुरामहरू छन्। बाबुराम पनि इन्डो सिआई सेन्टरको मान्छेहरू हुन्। यस्ता चाहिँ क्रिमिनल त झुन्ड धेरै छ, तर उनको एकदम आफ्नो मान्छेको सरकार भनेको अहिले छ। यो प्रयास उनको सफल भएन भने उनीहरू एउटा फर्किने मानसिकताबाट यहाँ ठुलो विध्वंस गराउने खतरा छ, एकदमै ठुलो विध्वंस गराउने खतरा छ। यसप्रति हामी एकदमै सजग हुनुपर्ने। दबाब मात्रै होइन कि जस्तो चाहिँ तपाईँको आयो नि त, यहाँ चाहिँ अमेरिकनहरूले के एक्सपोज गरे अहिले भन्छ भने, मैले अस्ति जहाज आएको कुरो हो नि, उनले के एक्सपोज गरे भन्छ भने सेना नेपालको सेना पनि हाम्रो एउटा चाहिँ युनिट हो होइन। जस्तो चाहिँ स्टेट पार्टनरसिप चाहिँ प्रोग्राममा हस्ताक्षर गरेर त्यहाँ सामेल भइसकेपछि त यहाँको सेना पनि त अमेरिकन एउटा युनिट रूपमा काम गर्ने भयो अब होइन। सम्झौतामा बस्दासम्म काम गर्ने भयो, त्यो उनले एउटा खोले। र अर्को के पनि खोले भन्छ भने स्टेट पार्टनरसिप एग्रिमेन्ट जो भएको छ नि, स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत जो एग्रिमेन्ट भएको छ, यो इन्डो पेसिफिक कमान्ड अन्तर्गत हो भन्ने देखाउनुको निम्ति उनले के भने तलबाट त्यो ट्विटरमा विथ इन्डो पेसिफिक कमान्ड होइन। अब उसँग को साझेदारीमा उसँग सहित होइन। अहिले चाहिँ जस्तो एसपिपी छ नि, स्टेट पार्टनरसिप चाहिँ तपाईँको प्रोग्राम अन्तर्गत को यो सहयोग चाहिँ के हो भन्छ भने इन्डो पेसिफिक कमान्डसँग सहितको एउटा चाहिँ पहलबाट गरिएको सहयोग हो भनेपछि अमेरिकनहरूले के एक्सपोज गरे भन्छ भने नेपालको अहिलेको सरकार, यिनी दलाल र नेपालको सेना होइन हाम्रो एउटा अभिन्न अङ्ग हो, हाम्रो सेक्युरिटी रणनीतिको अङ्ग हो। यो सम्झौता भइसकेको छ, त्यस कारणले तिमीले जसरी पनि पास गर्नुपर्छ। किन सम्झौता त भएको छ होइन। अब सम्झौता त सबै भएको छ, त्यस कारणले सम्झौता भएको हिसाबले इन्कार गर्न मिल्दैन। त्यो दबाब दिनुको निम्ति यिनले ट्विटरमा सबै कुरो राखे। तर मेरो विश्वास के भन्छ भने यिनीहरू नेपालबाट भाग्नै पर्छ। यिनीहरू भाग्छन्, यिनीहरू सफल हुँदैनन्। किन भन्छ भने किन सफल हुँदैनन् भन्छ भने जस्तो यहाँको दलालको पनि मैले कुरो गरेँ, त्यही शेरबहादुर त्यही आरजु भित्रभित्र चाहिँ उही चाहिँ तपाईँको कामलाभित्र चाहिँ थुतुनु लुकाएर होइन, भित्र बकबक गर्न त सजिलो हुन्छ। तर बाहिरको जो जोखिम हो नि, अब यो अगाडि बढ्दा जो जोखिम हो नि, उनीहरूले पछिल्लो पटक चाहिँ अहिले चाहिँ अफगानिस्तान हेरे हुन्छ होइन। जस्तो सालेह लगायत चाहिँ जस्तो अहिले पन्जसिरमा बेग्लै हारगुहार गरिरहेछन् उनीहरू। तालिबानले घेराबन्दी गरेर जो आक्रमण गर्यो हारगुहार गरिरहेछन्। हिजो 20 वर्षसम्म तिनीहरूलाई चाहिँ कठपुतली बनाएर त्यत्रो रक्तपात मताए। अब अहिले चाहिँ आफूलाई चाहिँ फाइदा नहुने भएपछि हार गुहारमा छन्, कसैले सुन्दैन। बरु भयो के हुन्छ भने बेलायती तालिबानसँग सहकारी गर्छौँ भन्छ, अमेरिकाले आतङ्कवादी लिस्टबाट हटाउन मतदान गर्छ, सुरक्षा परिषदमा गर्छ। अनि सिआइएको प्रमुख आएर चाहिँ त्यो बरादरसँग चाहिँ तपाईँको गोप्य मिटिङ गर्छ भनेपछि सबैलाई सडकमा उतार्नु पारेर फ्याँक्थे। त्यो हालत त यिनको त आउँछ भोलि, त्यो त बुझिया छ होइन। उनले त प्रयोग गर्ने, आफूले नसक्ने भएपछि लगेर सडकमा मिल्काइदिने हो। त्यसपछि यिनको जिन्दगी कहाँ पुग्छ भने त्यो अनुमान यिनलाई छ। बस अड्केको त्यतिले मात्रै हो, अड्केको त्यतिले मात्रै हो। त्यस कारणले यिनको खेल कहाँ छ भन्छ भने एउटाले अर्कोलाई मुछेर होइन, यसमा एउटाले अर्कोलाई मुछेर अमेरिकन सेना आउने वातावरण बनाउन सकिन्छ भने अगाडि बढ्ने। जस्तो माधव नेपाल, प्रचण्ड, केपी, शेरबहादुर, बाबुराम सबैको यो हो। तर अब यो भित्रबाट चाहिँ कुनै एउटा विपक्षी जस्तो भएर उभिदिने र अब त्यो स्थिति आयो भने अर्कोले जोखिम नमोल्ने। अब एउटा सम्पूर्ण जनमत, अब यिनको प्रयास, मैले भने तपाईँले भन्नु विज्ञापन, जस्तो यहाँका क्रिमिनलहरूलाई अपराधी मिडिया सारा प्रयोग गरेर जस्तो एउटा चाहिँ तपाईँको विज्ञापनै बनाएर जसरी बजाए नि,
अब यिनीहरू त मिसनमा लागेका मान्छेहरू बजाउनेहरू पनि त्यहाँ भूमिका खेल्ने त अब सामान्य पैसा भयो खेल्यो होला, बजाउनेहरू त एउटा मिसनमा बजाइरहेछन्। अब जस्तो उनीहरूले आफै पनि त्यो बन्द गर्छन्, फिर्ता गर्छन् भनेपछि यिनीहरूको कस्तो दुविधा भयो त भन्छ भने यसको नतिजा के निस्कन्छ भनेर अब त्यहाँ यिनीहरू भयभीत भइरहेछन्। एकदम स्वाभाविक हो। मैले भने अफगानिस्तान घानी र तपाईँको सालेहको मैले कुरा गरेँ नि, अब जति रोएर छाती पिटे पनि को विदेशी आउँछ, जसले हिजो बोकेको थियो नि, अहिले त्यो त फाइदाको निम्ति आएको हो होइन, उनलाई सहयोग गर्न कोही आउँदैन, त्यहाँदेखि उनीहरू मासिनुको त विकल्पै छैन। त्यो स्थिति नेपालमा आउँछ। मैले भने ग्लोबल राजनीति हेर्दाखेरि पनि यहाँ अमेरिका सफल हुने मैले कुनै सम्भावना देख्दिनँ। र अर्को चाहिँ हामीले हेर्ने के हुन्छ भने त्यो जग र परिवेश कस्तो छ, मुख्य चिज त्यो हो होइन। जस्तो निमित्त कारण चाहिँ कुनै पनि बेला कुनै पनि बहानामा भट्किन्छ। जस्तो चाहिँ अब के अरे खाडीतिर चाहिँ अरब आन्दोलन भने, अब ल्याटिन अमेरिकामा चाहिँ के अब के अरे कलर रिभोल्युसन भने, जस्तो एउटा सामान्य निमित्त कारणले गर्दाखेरि मान्छे भट्किन्छ होइन। भट्किने परिवेश पुरै तयार छ होइन। जस्तो एमसीसी के को निम्ति, अब यो त मलाई लाग्छ कुनै पनि नेपालीबाट अब चाहिँ तपाईँको अब यो गोप्य छैन होइन। प्रत्येक घर घरको मान्छेले बुझ्यो भनेपछि 79.79 भन्दा पनि बढी नेपाली यसको विरुद्धमा खडा छ, यसको विरुद्धमा खडा छ। अब यो आधार के हो त भन्छ भने भोलि कुनै निमित्त कारण त जस्तो यिनकै झगडा बिचबाट पनि निस्कन सक्छ, अथवा चाहिँ यिनका विरुद्धमा सडकबाट हुने एउटा प्रतिरोधमा पनि निस्कन सक्छ, अथवा चाहिँ कुनै विदेशी शक्तिले कुनै चाहिँ आतंक फैलाएर पनि एउटा त्यो निमित्त कारण बन्न सक्छ। निमित्त कारण जेसुकै बन्ला, तर विस्फोट हुने ग्राउन्ड चाहिँ एकदम परिपक्व भइसकेको छ। यिनी डराएको त्यहाँ हो। त्यस कारणले त्यो विस्फोट भयो हुन्छ के भनेपछि मैले बुझेको के हो भन्छ भने नेपालमा अब उथल पुथल सुरु भयो होइन। कुनै निमित्त कारण चाहिँ अगाडि आएर उथल पुथल अब सुरु भयो र मान्छे चाहिँ तपाईँको विद्रोहमा भड्कियो भने मलाई लाग्छ नेपालको यो अहिलेको जो स्वरूप र तस्बिर छ नि, यसमा काया पलट हुन्छ। नेपालको अबको परिवर्तन हिजोको जस्तो यो दलीयताभित्र सीमित रहेर यो दलको सट्टा अर्काले चाहिँ मौका छोप्ने, अर्काको सट्टा अर्काले छोप्ने, काङ्ग्रेस भएन एमाले भएन माओवादी, अब त्यो ढङ्गले नेपालको इतिहास दोहोरिँदैन होइन। त्यतिमा सबै नेपाली प्रष्ट भए हुन्छ। अब नेपाली इतिहास त्यो ढङ्गले दोहोरिँदैन। अब चाहिँ हुने उथल पुथल भनेको नेपाललाई बर्बाद पार्ने जो अपराधी गिरोहहरू छन् नि दलको नामका, यिनको पूर्ण रूपमा अवसान हो। अब पूर्ण रूपमा अवसान हो। उनीहरू भयभीत त्यहाँ भइरहेछन्। मैले भन्न खोजेको उनीहरू भयभीत त्यहाँ भइरहेछन्। यसलाई सम्हाल्न सक्ने ताकत अब उनीसँग छैन। अब त्यो एउटा बाँकी भएको जस्तो जनमत उनीसँग छैन। उनलाई समस्या कहाँ पर्यो भन्छ भने जनमत उनीसँग छैन। अब भर्ती गर्ने त्यही विदेशी हो, आफै भागिरहेछ, संसारभरिबाट आफै भागिरहेछ होइन। जस्तो अमेरिका चाहिँ हेर्नुहोस् न, भियतनाममा त गऱ्यो, अस्ति चाहिँ तपाईँको अफगानिस्तानबाट पनि यो पहिलो टुक्री जो उठायो नि 1 महिना अगाडि, त्यो उठाउँदाखेरि पनि राति 2 बजे कसैलाई थाहा नदिएर, गठबन्धन देशका र अफगानी सरकारलाई थाहै नदिएर राति स्वाट्ठै आफ्नो सेना लग्यो र एयरपोर्टको जो बाँकी थिए बचेका तिनी लग्दाखेरि पनि कसैलाई थाहा नदिएर स्वाट्ट भगायो, सारा हतियार छोडेर चाहिँ तपाईँको भगायो। भनेपछि अब यिनलाई बोक्ने शक्तिको हालत त त्यो छ भने अब यिनीहरू सुरक्षित कहीँबाट पनि भएनन्। न उनलाई चलाउने शक्तिबाट सुरक्षित हुने स्थिति छ, न यहाँ आफ्नो ताकतको भरमा सुरक्षित हुन सक्ने स्थिति छ। हो, यो चुनौतीले गर्दाखेरि यिनीहरू अत्यन्तै ठुलो असमञ्जसतामा पसेका छन्। तर यिनको विनाश हुन्छ, यिनको पूर्ण रूपमा पतन हुन्छ। अब देश चाहिँ यिनको चाहिँ तपाईँको उसतिर फर्कन्न, यसमा चाहिँ अब हामीले कल्पना गर्न हुँदैन। अनि काङ्ग्रेसले चाहिँ तपाईँको यो संसदमै सङ्कल्प प्रस्ताव राख्यो नि, सीमा चिनले अतिक्रमण गर्यो भनेर। काङ्ग्रेस एउटा मिसनमै छ, सिआइएको मिसनमै छ। अब हामीले पाएको जानकारी, हामीले त जस्तो यहाँको सरकार आधिकारिक के बोल्छ भन्ने हो, ओलीको पालामा यो सबै खण्डन भएको छ। चीनसँग हाम्रो सीमा विवादै छैन, यो झुट्टा प्रचार हो भनेर केपी ओलीको पालामा खण्डनै भएको छ। परराष्ट्र मन्त्रीले वक्तव्य निकालेको छ। चिनिया सरकारले पनि नेपालसँग सीमा सम्बन्धी कुनै विवाद छैन भनेर वक्तव्य निकालेको छ होइन। अब दुईटा सरकारले सीमा विवाद नै छैन भनिसकेपछि अब त्यो सीमा विवाद छ भन्ने तत्त्वको हो, त्यसले त पुष्टि गर्नु पर्यो। छ भने पनि त्यसले प्रामाणिक रूपमा पुष्टि गर्नु पर्यो। सरकारले छानबिन समिति नै गठन हो, छानबिन समिति गठन गर्नुको मैले भने नि, जस्तो जीवन साईहरू त पहिलेदेखि लगाएको छ नि त काङ्ग्रेसले। छानबिन समिति बनाउनुको कारण के हो भन्छ भने अहिले सिआइए र आरएसएसले चीन विरुद्ध एउटा माहौल नेपालमा खडा गर्ने हिसाबले, त्यो माहौल कसरी बनाउने भन्ने हिसाबले यिनको रणनीति अगाडि बढेको छ। बस खेल त्यति मात्र हो, अरू केही पनि होइन। जस्तो चीनसँग सीमा विवाद छ
हैन। जस्तो पोहोर पराएर पनि चाहिँ चीनमा चाहिँ नेपालका चाहिँ केही 1 दर्जन जति केटीहरू लगेर वेश्यावृत्ति गराउँछन् भनेर यहाँ जुलुस लगाउने चिनिया झन्डा जलाउने काम भयो नि हैन। जबरजस्ती विवादमा ल्याउने गरे 13 जना केटीको त्यो पनि अप्रमाणित कुरा गरेर चाहिँ तपाईँको जुलुस गरे, चिनिया झन्डा जलाए। जबकि यिनी अपराधी गिरोहहरूले दिल्लीमा मात्रै चाहिँ तपाईँको 1 लाख भन्दा बढी नेपाली केटी लगेर बेचेको हैन। यिनको निम्ति चाहिँ तपाईँको समाचार हुँदैन। बम्बईमा कति छन्, दिल्लीमा कति छन्, लखनऊमा कति छन्, त्यो यिनको चासोको कुरा भएन। अब चीनमा 12 जना छन् भने यिनको चासोको कुरा भयो हैन। त्यो त एउटा मिसनको रणनीति हो। अहिले पनि सीमा सम्बन्धी अध्ययन गर्ने जो देउबाले बनाएको छ त्यो मैले अघि नै पनि भने त्यो सिधै चाहिँ आरजु राणाबाट गाइडेड हो। र अब चीनसँगको एउटा विवाद छ भनेर कसरी देखाउने र अब त्यसलाई अलिकति चाहिँ उछाल्न पाइयो भने अनि मान्छेको दिमाग डाइभर्ट गरेर एमसीसी कसरी अगाडि बढ्न, बस उनको खेल त्यति हो। त्योभन्दा बढी केही पनि छैन। अब यो यस्तो प्रयास गर्छन् उनीहरूले, यस्तो अरू पनि गर्लान्, अरू केही प्रयास पनि गर्लान् हैन। जस्तो विज्ञापनमा बजाए, एमसीसीको पक्षमा बजाए, अब अहिले तपाईँले भने जस्तो हिजो समिति ल्याए हैन, भोलि अर्को कुरो ल्याउलान्। यसबाट केही भएन भने उनले गर्ने भनेको एउटा चाहिँ के अरे चाहिँ बम आक्रमण हो अथवा कसैको हत्याहरू हुन्, त्यहाँबाट डाइभर्ट कोसिस गर्ने। मैले भने नि अन्तिम प्रयास त उनीहरू गर्छन्, तर मैले भने निष्कर्ष हामीले बुझ्ने के हुन्छ भने यिनीहरू कहीँ पनि सफल हुँदैनन्। जस्तो अस्ति चाहिँ एउटा चाहिँ गजबको एउटा चाहिँ तपाईँको अब विस्तृत रूपमा कुनै दिन कुरा गरौँला। पोम्पियो पहिले चाहिँ सिआइएको डाइरेक्टर थियो, जो ट्रम्पको जो विदेश मन्त्री थियो माइक पोम्पियो सिआइएको डाइरेक्टर थियो उनी पहिले। अब उनले त्यो डाइरेक्टर पद छोडेपछि उनले भनेका छन् कि त्यो उनीहरूले हामीले धेरै झुट बोल्यौँ, धेरै अपराध गऱ्यौँ, धेरै गल्ती गऱ्यौँ हैन, अब धेरैलाई फसायौँ आदि इत्यादि धेरै कुरो उनी बोलेका छन्। अनि चाहिँ तपाईँको अब उनी त्यही बोलिसकेपछि त्यही आसपासमा पुटिनको एउटा चाहिँ तपाईँको भनाइ आछ। जस्तो पुटिनको भनाइलाई त चाहिँ यहाँको चाहिँ तपाईँको दलाल सडक छाप मान्छे बोले जस्तो सोध्नु त भएन। उनले के भनेका छन् भन्दाखेरि संसारमा जति पनि आतङ्कवादी हमला भइरहेछन् नि त्यसको 95% चाहिँ तपाईँको अर्गनाइज गर्ने चाहिँ सिआइए हो। 95% आतङ्कवादी जो आक्रमण संसारभरि भइरहेछन् नि त्यो सबै आयोजना गर्ने प्रायोजित रूपमा चाहिँ गर्ने चाहिँ सिआइए हो। मान्छेलाई यो यसमा भ्रम रहनुहुन्न, सबै सूचना हामीसँग छ र सिआइएले न अमेरिकन जनताको निम्ति काम गर्छ, त्यसले एउटा स्पेसल अपराधिक गिरोह जो कुलिनहरूको धनाढ्यहरूको एउटा गिरोह हुन्छ नि उसको निम्ति उसले काम गर्ने हो। र अब संसार सिआइएले अपराधिक घटना नघट्ने हो भने संसारमा आतङ्कवादै छैन उनले त्यो भनेको छ। सामान्य देशभित्रका चाहिँ केही झगडा मामिला द्वन्द्व बाहेक संसारमा आतङ्कवादै छैन, यसको स्रोत चाहिँ सिआइए हो हैन। उनी आफै पनि केजिबीको प्रमुख हुन्, उनले नबुझ्या त होइन। जस्तो सोभियत सङ्घको पालामा त पुटिन त त्यहाँको इन्टेलिजेन्सको चाहिँ तपाईँको राष्ट्रिय प्रमुख थिए हैन, राष्ट्रिय प्रमुख थिए। उनले चाहिँ सिआइए नबुझ्ने कुरा त भएन। भनेपछि यो सब खेल सब दुनियाँले बुझेको छ हैन। यो सबै बुझिसकेपछि उनी जो अप्ठ्यारोमा परे नि अब त्यसबाट बचाउको त्यो पनि यो भूराजनीतिमा अब चीनको वरिपरिको जो जियो पोलिटिक्स छ त्यो जियो पोलिटिक्समा नेपाल अन्तिम गन्तव्य हो। मलाई लाग्छ ताइवानमा पनि उनीहरू सफल हुँदैनन् हैन, ताइवान पनि सेलाएर जान्छ। जस्तो उइगुरसँग खोले, तालिबान कब्जामा आएपछि चाहिँ तपाईँ तालिबान र चाहिँ चीनको सम्बन्ध चाहिँ अगाडि बढेपछि यिनीहरू त्यहाँ पनि असफल भए। अब उनको अन्तिम कोसिस नेपाल हो। मलाई लाग्छ यो भयो भने नेपालमा पनि यिनीहरू चाहिँ भागे भने यिनको इन्डो पेसिफिक भनेर जो चाहिँ रणनीति बनाए टोटल्ली असफल हुन्छ, यो फेल हुन्छ। यसले त्यसपछि कामै गर्दैन। किन हुँदैन भने सवाल उयो हो, त्यसबाट निस्कने परिणाम त यिनका आँखा अगाडि छ हैन। त्यो एमसीसी यिनले कसका विरुद्ध पास गर्ने हुन् त्यो त यिनले बुझेका छन्, त्यो पनि भएन। गठबन्धनबाट हुँदैन, नभइसकेपछि मैले भने अब शेरबहादुरको गठबन्धनबाट पनि संसदबाट नहुने भएपछि यिनीहरूले टोटली सबै समाप्त पारेर न्यायाधीशको एउटा गिरोह सर्वोच्चमा लगेर सबै काम त्यहाँबाट गराउने योजनामा सर्वोच्चमा यो वितण्डा सुरु भएको मैले भन्न खोजेको त्यही हो। अब यसका पछाडि मैले एउटा उदाहरणको रूपमा एमसीसी भने यस्ता धेरै एजेन्डा छन् हैन, धेरै एजेन्डाहरू छन्। र अब सर्वोच्च न्याय प्रणाली शिकार भएको पनि यिनै मुद्दाहरूको निम्ति हो हैन। यहाँ त कुनै चाहिँ सुशासनका भ्रष्टाचार रोक्ने, आम नेपालीलाई न्याय दिने, त्यहाँभित्र फैलाएको व्यथितिका विरुद्धमा त कुनै एजेन्डाहरू उठ्या त छैन। यहाँ त कोही पनि बोल्न चाहन्न त्यो विषयमा। त्यस कारणले एजेन्डा विदेशीका हुन्, एकदम स्पष्ट रूपमा हामीले बुझ्नुपर्छ। एजेन्डा यिनका आफ्ना नितान्त निजी स्वार्थ हैन, त्यहाँ अदालतभित्र पसेर चाहिँ उठाउने स्वार्थका हुन्। र एजेन्डा
अब सर्वोच्च अदालतमा आफू अनुकूल नरहेका मान्छेहरूसँग बार्गेनिङका निम्ति गरिएका एजेन्डाहरू योभन्दा बढी कुरो केही पनि छैन। एमसिसी संसदबाट पारित हुँदैन। मलाई लाग्छ अब सर्वोच्चबाट पारित गरेर त्यो ढङ्गले अगाडि बढ्न खोज्यो भने अब त्यो उनी अगाडि बढ्न खोज्नुभन्दा पहिले नै को कहाँ पुग्छ त्यो भन्न सकिने स्थिति छैन। को कहाँ पुग्छ त्यो भन्न सकिने। अहिले अमेरिकालाई परेको समस्या यस्तो नाङ्गो, जस्तो शेरबहादुर अहिले बोले नि, शेरबहादुर जस्तो अस्ति बेलायत गरे नि, त्यहाँ चाहिँ एमसिसीका मान्छे पनि आए, उनलाई भेट्न आए, छिटो गरेर पनि आए, नेपालभित्रै पनि आए त्योभन्दा अगाडि। र यिनलाई सकस कहाँ हो भन्छ भने अमेरिकनहरू यति कमजोर भए, विश्व राजनीतिमा यति कमजोर भए कि अहिले एसियामा उनीहरूले एउटा भरपर्दो खालको एउटा बेस क्याम्प राख्ने ठाउँ पाइरहेका छैनन्। अफगानको घटनापछि होइन, यिनले सारा अनुनय विनय गर्दै हिँडेका छन्। पाकिस्तानले एयर स्पेस पनि प्रयोग गर्न नदिने कुरा गर्यो होइन। ठाउँ त कुरै छोड्नुहोस्, जमिन त एयर स्पेस पनि त्यसको निम्ति प्रयोग गर्न नदिने कुरा गर्यो। अब मध्य एसियामा चाहिँ अमेरिका गयो, ताजिकिस्तान, किर्गिस्तान, उज्बेकिस्तानलाई फकाउन गयो, त्यहाँ चाहिँ रुसले बन्द गरिदियो होइन। किन उनी रुससँग एउटा सुरक्षा समझौतामा जोडिएका छन्, रुसले ब्लक गर्यो। अब इन्डियनहरूलाई चाइनिजसँग लडाएर इन्डियामा बेस क्याम्प बनाउने धेरै कोसिस गरे, सकिरहेको छैन होइन। जस्तो दोकलामको घटना भयो, त्यसपछि काश्मीर गलवानको घटना भयो, कहाँनिर भिडाइदिएर ठ्याक्कै इन्डियालाई आतङ्कित बनाइदिएर त्यहाँ गएर आफू बस्ने पूर्वाधार त बनाएको छन्। जस्तो बेका सम्झौता, दुनियाँभरिका सम्झौता एउटा पूर्वाधार त बनाएको छन्, इन्डियालाई सकिरहेका छैनन्। उनी अहिले चाहिँ ताइवान लाएका छन्, त्यो पनि हास्यास्पद हो, असम्भव कुरा हो, त्यो उनीहरू सक्दैनन्। त्यस कारण ताइवान पनि सकिँदैन। एकचोटि अलिपछि गएर त्यहाँबाट फर्किनुपर्छ, मुख बन्द गर्नुपर्छ भन्ने उनलाई थाहा छ। त्यस कारणले अब सम्भावित एउटै ठाउँ, त्यो पनि तिब्बतको मुद्दा जोडिएको हुनाले नेपाल बाहेक अरूको कुनै पनि भूगोल अमेरिकनहरूका लागि उपलब्ध छैन होइन। यो अन्तिम, मैले बारम्बार भनेको छु, अमेरिकनहरूको यो अन्तिम प्रयास हो होइन। जस्तो एसियामै पनि मलाई लाग्छ यो अन्तिम प्रयास हो, नेपालभित्र पनि यो अन्तिम प्रयास हो। अब यो अन्तिम प्रयास पनि उनी किन सक्दैनन् भन्छ भने उनीहरू त्यो ठेक्न सक्ने आर्थिक र सामरिक दुवै कन्डिसनमा छैनन्, राजनीतिक कन्डिसन पनि छैनन्। युरोपियनसँग फुट आयो होइन। अफगानिस्तानको घटनापछि युरोपियनले आफ्नो सेना बनाउने निर्णय गरे, अमेरिकाको विश्वास टुट्यो, अमेरिकाप्रति टुटे। र अहिले चाहिँ जस्तो इरानको मामिला, चीनको मामिला, रुसको मामिलामा अमेरिकन युरोपियनहरूको बिचमा ठुलो फाटो छ। अब अमेरिकन मिसनमा चाहिँ युरोपियन जान तयार छैनन्, लडिरहेछन्, तर उनी आफ्नै ढङ्गले लडिरहेछन्। अब यो स्थिति छ। अब अमेरिकाभित्र एउटा गृहयुद्धको स्थिति चाहिँ विकास हुन थाल्यो। अब पुरै साम्प्रदायिकता, काला र गोरा, हिस्पानिक र चाहिँ तपाईँको एङ्ग्लो सेक्सन, एसियाली र चाहिँ तपाईँको अमेरिकन, अब एकदम चाहिँ व्यापक रूपमा फैलिँदै गएको छ। हुँदा अमेरिका विखण्डन हुनुपर्छ, यो एउटै राज्यको रूपमा रहन सक्दैन भनेर जनमत सर्वेक्षण भइरहेछन्, अमेरिकामा भइरहेछन् जनमत सर्वेक्षण। र तपाईँको 50देखि लिएर 67% मान्छेहरूको मत के छ भन्छ भने अमेरिका 5वटा टुक्रामा विभाजित हुनुपर्छ, यो एउटै देशको रूपमा जान सक्दैन भनी मत सर्वेक्षण भइरहेछ। त्यो हालतमा छ अमेरिका। पैसा छैन र हतियारकै कुरा गर्ने हो भने पनि अहिले चाहिँ मैले हिजो अस्ति मात्र एउटा समाचार सुने, चीनले केही समय अगाडिदेखि जो रकेटहरू जो अन्तरिक्षमा पुगेर चाहिँ पृथ्वी चक्कर मारेर जो चाहिँ 2 पटक प्रयोग गर्यो, एउटा मिसाइल प्रयोग गर्यो, त्यो अमेरिकाले 2 पटक थाहा पाएन। र अहिले पनि भर्खरै एउटा फाइटर जेट परीक्षण गरेको चाहिँ आइरहेको छ समाचार। त्यसले के भन्छ भने त्यो राडारलाई छल्ली मात्रै होइन कि अरूले उपयोग गरेका राडारहरूलाई पनि काम नगर्ने बनाइदिने, राडारहरूलाई कामै नगर्ने बनाइदिने खालको तपाईँको चाहिँ प्रविधि विकास गरेपछि एउटा ठुलो आतङ्क छ। र चाइनालाई काबुमा राख्न अब धेरै मुस्किल छ भनेर अमेरिकाको चाहिँ सेनाको चाहिँ मान्छे चाहिँ बोलिरहेछ। भनेपछि कुनै पनि कोणबाट अमेरिकनहरूको एमसिसी यहाँ पारित हुँदैन भन्ने कुरा देखा परिरहेछ। तर उनको अन्तिम कोसिस हो, यत्रो लगानी गरे, यत्रो मान्छे। तपाईँले भने जस्तो अब यो पास गर्न सकिएन, हामी असफल भयौँ भनेर हिजो वामदेव गौतमले जुन किसिमको विज्ञप्ति निकाल्नु भयो नि, यो एमसिसी फिर्ता लग तिमीहरू भनेर, त्यस्तो सरक्क फिर्ता लगिने सम्भावना देख्नुहुन्छ? त्यसो होइन, फिर्ता सरक्कै लाग्दैन, होइन एमसिसी लाग्दैन फिर्ता। जस्तो संसदबाट पारित नभए पनि एमसिसी फिर्ता जाँदैन होइन। सम्झौता त भएको छ नि त, ऊ त्यो बहानामा बस्छ, सम्झौता भएको छ त्यो बहानामा बस्छ। संसदबाट पारित गर्न खोज्नुको कारण त के हो भन्छ भने नेपालका कुनै पनि सरकार, नेपालको संविधान र नेपालको कानुनबाट त्यसलाई मुक्त गर्ने कुरा मात्रै हो। त्यसलाई मुक्त गर्नको निम्ति संसदबाट पारित गर्नु पर्यो, कुरो त्यति मात्रै हो।
अब पारित भएन भने भोलि बन्ने सरकारले पनि त लगाम त लगाउन सक्ने भयो नि हो, किनभने उनको मिसन अर्को छ, त्यो लगामभित्र बसेर कसरी काम हुन्छ होइन। जस्तो नेपाल सरकारले अहिले चिनिया, रसियन अथवा अमेरिका विपरीत ध्रुवको चाहिँ तपाईँको विरोधलाई ठेक्न सक्ने हालत त यहाँ त छैन यिनीहरूको। त्यस कारणले भोलिको सरकारले हस्तक्षेप गर्छ गलत काम गर्न थालेपछि होइन। त्यस कारणले कसैले पनि हात हाल्न नपाउने गरी कसरी चाहिँ यसलाई स्थापित गर्ने त्यतिको निम्ति संसदमा लान खोजिएको हो। त्यो हुँदैन, मैले बसेको हुँदैन। अब नभएपछि हुन्छ के, तपाईँले भने महत्त्वपूर्ण कुरा। अब यो अन्तिम प्रयास हो, न्यायालय अन्तिम प्रयोग हो होइन। उनले यहाँबाट हेरिरहेछन् होइन। अब यो भएन भने हुन्छ के, मेरो अनुमानमा के हुन्छ भन्छ भने नेपालमा हत्या र हिंसाको एउटा श्रृङ्खला सुरु हुन्छ। अब सुरु हुन्छ केही समयपछि। किन अब माहौललाई चाहिँ परिस्थितिलाई कसरी अन्धकारमय गन्जागोल बनाएर यो आफ्नो चलखेललाई अलिकति बलियो बनाउने भन्ने रणनीतिमा उनीहरू जान्छन्। यसको निम्ति उनीहरूले प्रचार धेरै पहिलेदेखि गर्दै आछन्। जस्तो मैले तपाईँलाई दुईवटा कुरा बताउँछु। 2018मा अमेरिकनहरूको निर्देशनमा इन्डियन जासुसी संस्थाले होइन अर्को जासुसी संस्थाले एउटा रिपोर्ट सार्वजनिक गर्यो। त्यसमा के भन्यो भन्छ भने 3 वर्ष अगाडि त्यसमा के भन्यो भन्छ भने के अरे नेपालभित्रबाट इन्डियामा मुजाहिदिनहरूले आक्रमण गर्ने खतरा एकदमै बढी छ। त्यो प्रतिवेदनको कुरा इन्डिया बोल्यो पहिले, अनि उसलाई बोल्न लगाएर 1 वर्षपछि अमेरिकाले अर्को रिपोर्ट ल्यायो। रिपोर्ट के ल्यायो भन्छ भने नेपालभित्रबाट इन्डियन मुजाहिदिनहरू जो चाहिँ नेपाल भागेर सेल्टर लिएर बसेका छन्, अब उनीहरूले इन्डियामाथि ठुलो आक्रमण गर्ने सम्भावना छ भनेर भन्यो। इन्डियाको रिपोर्टले चाहिँ इन्डियन मुजाहिदिन भनेन, नेपालमा मुजाहिदिनहरू मात्रै भन्यो। अमेरिकाले चाहिँ नेपालमा बसेका इन्डियन मुजाहिदिनहरूले इन्डियामा आक्रमण गर्ने खतरा छ, यो प्रचार उनले गर्यो हो। त्यसपछि हो तपाईँको जस्तो तपाईँको यो 18को इन्डियनको रिपोर्ट आएपछि त्यो चिनिया राष्ट्रपति जो बोले नि, नेपाल आएको जो बोले नि हो, त्यो धेरै महत्त्वपूर्ण छ। किन भन्छ भने अब कसैले चीन विरुद्ध कुनै गतिविधि गर्यो भने त्यसको अवशेष पनि रहन्न भन्ने आशयमा बोले नि, त्यसको हाडखोट पनि चाहिँ तपाईँको नभेटिने ठाउँमा पुर्याउँछौ भने नि। किन भन्छ भने उनीहरू नेपालमा एउटा आक्रमण गरेर त्यो वातावरण बनाउने पुरै गृह कार्य बसेका छन् भन्ने त उनलाई त थाहा छ। त्यो बोलेपछि बल्ल नेपालभित्र मुजाहिदिनहरूको कुरो उठाउन बन्द भएको छ 2 वर्ष यता। त्यसपछि बन्द भयो। त्यसपछि इन्डियनहरू पनि कुनै रिपोर्टमा लेखेनन्, अमेरिकनहरू पनि तपाईँको लेखेनन् भने उनीहरू त्यो तयारीमा छन्। मैले भन्न खोजेँ किन पालेका छन् होइन। अब पैसा लगानी गरेका छन्। जस्तो चाहिँ तपाईँको भोलि एमसिसी पनि त्यही हो नि त। प्रावधानमा त के छ भन्छ भने एमसिसीको खाता पनि नेपाली हेर्न नपाउने प्रावधान छ र एमसिसीको खरिद बोर्डले जे चिज आयात गर्छ त्यो पनि नेपाली हेर्न नपाउने भनेपछि भने पैसा त नेपालमा आतङ्कवादी चाहिँ गतिविधि गर्ने पैसा त सबैले त्यही खातामा जम्मा गर्छ अब होइन। त्यस कारणले त त्यो नेपाली हेर्न नपाउने पनि प्रावधान राखेको छ। अब उसले त हतियार आयात गर्छ, त्यस कारणले उसले चाहिँ तपाईँको त्यो हेर्न नपाउने भनेको छ होइन। अनि उसले चाहिँ एमसिसीको अनुमति बेगर नेपालले कुनै पनि प्रकारका उत्पादन गर्न पनि पर्नु भने उसले आफ्नो ढङ्गले त्यो युद्धको निम्ति चाहिने उत्पादन गर्न खोजिरहेको छ र नेपालले आफू खुसी कसैलाई रोजगारी पनि दिन नपाउने भनेपछि उसले ठ्याक्कै सिलेक्टेड त्यो नेपाली होइन। त्यो तपाईँको मूल सम्झौतामा हेर्नुहोस्, त्यसमा कुनै पनि देशको नागरिक भनेको छ, कुनै पनि देशको नागरिक भनेको छ। उसले आफ्ना चाहिँ जासुस र चाहिँ सैनिकहरूलाई एउटा रोजगारको जो रोजगारी गर्ने मान्छेको भेषमा ल्याएर यहाँ ठुलो चाहिँ मिसन चलाउनु खोजिरहेछ भनेपछि यो भएन भने उसले हत्या हिंसा सुरु गर्छन् यिनीहरूले। यसमा सँगै छैन, यसमा नेपाली सँगै गराउन। अब नेपालमा केही समयपछि यो हत्या हिंसाको श्रृङ्खला सुरु हुन्छ। अब त्यही श्रृङ्खलाभित्र यिनैभित्र कोही मर्न पनि सक्छन् होइन। खाए तर उसको गर्न सकेनन् होइन। यिनै पनि मर्न सक्छन् अथवा एउटालाई मारेर वातावरण गिजोल्न सकिन्छ भने उनले त्यो पनि गर्छन्। अब त्यो चरण 2 अदालतको यो चाहिँ तपाईँको जो यो नाङ्गो नाच छ नि, यो नाङ्गो नाचपछि मलाई लाग्छ अब त्यो चरणतिर नेपाल जाँदैछ र जान्छ। मेरो आफ्नो बुझाइमा निश्चित रूपमा एउटा हिंसाको चाहिँ दिशातिर जान्छ, हत्याको दिशातिर जान्छ। अब को मर्ने हुन् त्यो चाहिँ मैले भन्न सक्दिनँ, तर त्यो नगरिकन चाहिँ नेपालको वातावरण धमिलो पार्ने अर्को कुनै उपाय उनीसँग छैन। उनी प्रक्रियाबाट नसक्ने भए क्या। अब 4 वर्षको अनुभवले हेर्दा होइन, उनी संसदबाट पनि सकेनन्, सरकारबाट पनि सकेनन् होइन। अब अदालतबाट पनि तपाईँको हुँदैन भनेपछि त्यो गर्ने के त भन्दाखेरि उनीहरूले अब चाहिँ एकदमै अपराधिक बाटो समात्छन्। त्यो दिशातिर नेपाल जान सक्ने, यसमा एकदमै सजग भएर चाहिँ हामी अगाडि बढ्नु पनि आवश्यकता छ। अब जस्तो छिन्न भिन्न त पहिले पनि भयो
होइन जस्तो 7 सालपछिको पनि 10 वर्षपछि गयो, अब 46 सालपछिको चाहिँ 62-63 गयो, अब यो पनि जानी जाने बेला आयो। यस्तो त हुँदै आछ। अब तर योभन्दा उनीहरूलाई डर के हो, अहिले डर के हो, शेरबहादुरहरू अथवा दलका अरू मान्छेलाई डर के हुन्छ भने हामीलाई आम नेपालीले विदेशी चाहिँ डिजाइनमा प्रयोग भएका अपराधिक पेशेवर अपराधी मात्रै हुन् भन्ने कुरा बुझे होइन, भन्ने कुरो बुझ्यो। अहिले बुझ्यो भने डर छ उनीहरूलाई। हामी चाहिँ पेशेवर अपराधी देशद्रोही हौँ मात्रै हौँ, अर्को कुनै पनि कोणबाट हाम्रो काम छैन होइन, जस्तो देश समाज र नागरिक भन्ने कोणबाट हाम्रो काम छैन भन्ने कुरा नेपालीले बुझे। त्यसकारणले अब उथल पुथल भयो भने यिनको जगैदेखि यिनको समापन हुन्छ, हाम्रो समापन हुन्छ। र हिजोको अब के रहन उनले बुझ्या पनि र मैले बुझेको पनि के हो भन्छ भने अब उथल पुथल भयो भने होइन, एउटा दलको ठाउँमा अर्को दल होइन, अथवा चाहिँ तपाईँको प्रजातन्त्रको ठाउँमा चाहिँ बहुदलीय तन्त्र, बहुदलीयको ठाउँमा चाहिँ लोकतन्त्र, जो चाहिँ सारा मान्छेले झुकाइरहेछन् नि। अब यसको पुनरावृत्ति अब हुँदैन। अब हाम्रो जगै चाहिँ भत्किन्छ, सिद्धिन्छ होइन। यो जो विदेशी तन्त्र छ नि, यो जगैबाट जान्छ भने यिनलाई डर त्यो हो। र मेरो भनाइ पनि के हो भन्छ भने जस्तो तपाईँले भन्नुभयो 7 सालपछि एउटा चाहिँ चिज देखियो, अब 47 सालपछि अर्को चिज देखियो, 62-63 वर्षपछि अर्को चिज देखियो। रूपमा हेर्दाखेरि फरक छ होइन, तर सारमा चिज त्यही छ। सारमा चिज के छ भन्छ भने देशद्रोह, देश लुट र नेपालीहरूप्रति विश्वासघात अपराध होइन। योभन्दा अर्को चिज कहिले पनि भएन, जति पनि परिवर्तन पनि कहिले पनि भएन हो। यो चाहिँ महसुस भयो, सबै नेपालीलाई महसुस भयो। त्यस कारणले नेपालीहरूको मनोविज्ञान अहिले कहाँ हो भन्छ भने जसलाई हामीले प्रजातन्त्र भन्यौँ यो नै हाम्रो निम्ति अभिशाप हो, यो नै हाम्रो निम्ति अभिशाप हो। त्यो एकदमै ठिक बुझाइ हो। अब यिनीहरू आतङ्कित हुँदै गएको त्यहाँ हो होइन। अब मेरो बुझाइ पनि के हुन्छ भने जसलाई हामीले प्रजातन्त्र भन्यौँ, जसलाई जुन चिजलाई हामीले विकास भन्यौँ, अथवा अब जुन विचारलाई हामीले बोक्यौँ होइन, हाम्रा आदर्श भन्ने बोक्यौँ, यी हाम्रा कोही केही पनि थिएनन्। यो अरूले थमाइदिएका एउटा नक्कली हतियारहरू थिए, नक्कली साधनहरू थिए। त्यसैले देश बर्बाद पारेको हो। त्यो बुझाइमा नेपाली गयो जस्तो हामी गयौँ। त्यसै कारणले हामीले के भनिरहेका छौँ त्रिमूल नेपालको नामबाट भनेपछि हाम्रो आफ्नो मौलिक भिजन, हाम्रो आफ्नो मौलिक चाहिँ तपाईँको विचारधारा, हाम्रो मौलिक सिस्टम र राज्य प्रणाली के हो, हामी त्यो बहसमा जाने हो। त्यसकारणले हामीले भनेको जगैदेखि हाम्रो आफ्नो स्कुल अफ थट, हाम्रो विचार पाठशाला अब के हो होइन, जस्तो हाम्रो सोच्ने तरिका के हो, हामी देशलाई कसरी बुझ्ने, हामीले आफूलाई कसरी बुझ्ने, हाम्रो समाज कसरी बुझ्ने, हाम्रो सभ्यता इतिहास कसरी बुझ्ने। अब लडाइँ यहाँ सुरु भयो हुनाले यो लडाइँ के हो, यिनको सङ्कट भन्छ भने यिनीहरू भित्रै एउटाको ठाउँमा अर्को विकल्प होइन। अबको उथलपुथल त त्यहाँ हुँदैन होइन, त्यो सम्भव छैन। यिनीहरू प्रष्ट छ। अबको लडाइँ के हुने भयो भन्छ भने त्यो विदेशीले थमाएको जो चाहिँ तपाईँको आइडियोलोजी र राज्य प्रणाली छ नि त्यो वा यसबाट मुक्ति। अबको लडाइँ यति हो, अबको लडाइँ यति हो। त्यस कारणले गर्दाखेरि उनीहरू भयभीत छन्, एकदमै भयभीत छन्। अब राजाको कुरा के हो भन्छ भने मैले भने यो आधारभूत बहसभित्र राजा र गणतन्त्रको कुरो राख्नु हुँदैन, यो राजनीतिक मुद्दा भयो होइन। जस्तो हामीले हेर्ने के हो भन्छ भने समग्रमा हामीले देश कसरी हेर्ने भन्ने एउटा पाटो भयो। अब दोस्रो पाटो के हो भन्छ भने राज्य प्रणालीसँग जोडिएका केही भागहरू हुन्छन्, जस्तो राजा हुन्छ, राष्ट्रपति हुन्छ, अर्को हुन्छ होइन, दल हुन्छन् अथवा चाहिँ अरूहरू हुन्छन्। अब यो हेर्दाखेरि यिनलाई अर्को कोणबाट डर, एउटा त हाम्रो जगैदेखि हामी जाँदैछौँ भन्ने डर भयो होइन। जसरी ब्रिटिस साम्राज्य अस्तायो नि, ओटोमन साम्राज्य अस्तायो, पहिलो विश्वयुद्धले ओटोमन साम्राज्य अस्तायो, अब फर्कन्न। दोस्रो विश्वयुद्धले ब्रिटिस साम्राज्यवाद अस्तायो, जापानिज साम्राज्यवाद अस्तायो, अब फर्कन्न। रोमन इम्पायर अब त्यो फर्कन्न। र अब यिनीहरूको यो प्रणाली गयो भने पनि अब यिनीहरू फर्कन्नन्, त्यो त थाहा छ। एउटा अध्याय बन्द हुन्छ। अब यो राज्य प्रणालीभित्र, राजनीतिक प्रणालीभित्र आउँदाखेरि कुरा गर्दाखेरि हिजो राज संस्थाको प्रयोग 100 वर्षसम्म भयो। एउटा मोडेल, शासन प्रणालीको मोडेलको रूपमा राज संस्थाको प्रयोग भयो र गएको 65 साल यता गणतन्त्रको प्रयोग भइरहेछ। हामीले के देख्यौँ, आम नेपाली के देख्यौँ भन्छ भने यो जो गणतन्त्र भन्यो नि, पहिलो कुरो त मैले भने नि 7 साल यता जे आएको छ नि आइडियोलोजी, सोच्ने तरिका र सिस्टम जति, यो सबै एउटा बाहिरबाट आएको, विदेशीले थमाइदिएको एउटा त्यो पाटो। त्यही कारणले सुन्नुहोस् है, त्यही कारणले यो विचारमा आधारित तपाईँ गणतन्त्र भन्नुहोस्
वा हिजोको संवैधानिक नामको यही चाहिँ विदेशी तन्त्र भन्नुहोस्। त्यो बाहिरबाट आइरहने भाग हुनाले देश मार्यो। हामी यो निष्कर्ष हो, किन हाम्रो देशको उपज भयो, उत्पत्ति भइदिएको भए त्यो देशको निम्ति काम गर्थ्यो हैन। जस्तो संसदीय प्रणालीको पनि चाहिँ बाहिरी विकास भएको उनकै आवश्यकतामा हैन। यिनी तथाकथित वामपन्थी गैर वामपन्थी काङ्ग्रेसले बोक्ने जति पनि आइडियोलोजी छन् यिनी पनि बाहिरी विकास भएका हुन्, तिनी हाम्रो समाज हेरिकन विकास भएका होइनन्। त यो चिज हाम्रो स्वदेशी परिसँग त त्यो मेल खाएन, देश भाँड्यो, यसले भाँड्यो हो भनेपछि जस्तो अहिलेको अब एउटा यसले देश भाँड्यो, एउटा मूल कुरा। दोस्रो चाहिँ तपाईँको इतिहासको तुलना गरी हेर्नुभयो भने नेपालका राजाहरूले देश र राष्ट्रियता बलियो बनाउने दिशातिरै काम गरेका छन् हैन। त्यसको विरुद्ध कुनै पनि राजाले काम गरेको छैन हैन, कमसेकम काम गरेको छैन। तर दलहरूले हमेसा शासनदेखि नै देशका विरुद्ध, समाजका विरुद्ध र नेपालका विरुद्धमा काम गरे। यो अन्तरलाई हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ हैन। र अर्को चाहिँ तुलना गर्दा हामीले हेर्ने के हुन्छ भने राजा र दलहरूका बीचको, राजनीतिक शक्तिका बीचको द्वन्द्व भनेको सत्ताको द्वन्द्व हो हैन, पावरको द्वन्द्व हो। अब त्यो द्वन्द्व राष्ट्रियतासँगको द्वन्द्व होइन, हामी यसमा प्रश्न हुनुपर्छ। राजाहरूसँग हाम्रो राष्ट्रियताको निम्ति लडाइँ थिएन। राजासँग चाहिँ सर्वसाधारण मान्छेहरूको जीविका, शान्ति अथवा उसले अमन चैनीसँग एउटा काम गरेर खान पाउने तबकासँग राजाहरूसँग लडाइँ थिएन। उसको लडाइँ थियो दलहरूको। त्यो पावरको लडाइँलाई हामीले गलत ढङ्गले बुझ्यौँ, गलत ढङ्गले बुझाइयो। र कसरी बुझाइयो त भन्दाखेरि माने उनको पावर भनेको नै राष्ट्र हो, दल भनेकै राष्ट्र हो। त्यसैले दलसँग जो चाहिँ स्वार्थको टकराउ हुँदै आयो नि, राजनीतिक सत्ताको टकराउ, त्यसैले त्यो राजा पनि देश विरोधी हो, विकास विरोधी हो, शान्ति विरोधी हो, यो अर्थमा उनले परिभाषित र मान्छे त्यहाँ झुक्कियो। तर त्यो कुरो थिएन। त्यसैले अहिले पनि म भन्छु अहिलेको अवस्थामा राज संस्थासँग दलहरूको तुलना गर्न हुन्न, राज संस्थासँग यो गणतन्त्रको तुलना गर्न हुन्न। किन यो त विदेशीले सिधै आदेश दिएर थमाएको चिज हो। कुनै पनि चिजको तपाईँको महत्त्व हेर्दाखेरि त्यसको उत्पत्ति कहाँबाट भएको छ भने नहेरिकन त्यसको अर्थ तपाईँ बुझ्नु न। ठिक छ, गणतन्त्र यहाँको राजतन्त्रको विरुद्धमा यहाँको मान्छे उठेर जागेर हैन गरेको भए त्यो बहसको अर्को विषय हुन्थ्यो। तर यो 12 बुँदे गराएर अनि चाहिँ संविधान सभा चुनाव गराएर हैन उनले परिचालन गरेका केही अपराधीहरूलाई आदेश दिएर हैन अनि हुइप जारी गरेर ल्याएको चिज हो। यो कुनै जनताले ल्याएको चिज होइन। त्यसकारणले गर्दाखेरि अब यसले काम त्यसैको निम्ति गर्यो, जसले जारी गरायो त्यसैको निम्ति गर्यो, देश त त्यहाँ मर्यो। यो हाम्रो निम्ति होइन, हामीले ल्याएको होइन भन्ने कुरा जब हामी पीडित भयौँ नि त्यसपछि सबै नेपालीले बुझ्यौँ। त्यसकारणले अहिलेको परिस्थितिमा देशको यो तरलता, यो दुरावस्थालाई कम्तीमा रोक्नुको निम्ति पनि ल देश बनाउनु त अरू थुप्रै एजेन्डाहरू छन्, त्यसमा पछि जाउँला। र अहिलेको तरलता रोक्नुको निम्ति पनि मलाई लाग्छ यो गणतन्त्र यही ढङ्गले चाहिँ तपाईँको 2 वर्ष गयो भने नि यी न्यायालय देख्नु भएको छ, भोलि सेना देख्नुहुन्छ। यही चिज अरू चाहिँ 1 वर्ष हेर्नु हो भने देश चाहिँ सिद्धिन्छ। र देशलाई बचाउनुको निम्ति पनि यसलाई समाप्त पार्नै पर्छ। र अहिले तत्काल यति बेलाको तत्काल हामीसँग ग्राउन्डमा रहेको जो ठोस विकल्प छ नि, शक्तिको रूपमा जो विकल्प छ नि, त्यो विकल्पको रूपमा त्यो राष्ट्र संस्थाभन्दा अर्को चिज मैले देख्दैन। मैले धेरै पटक भनिसकेको छु। मैले नेपालको भूराजनीतिक परिस्थितिको सिरोफिदोभित्र रहेर कुरा गर्दा होइन, यहाँको अहिलेको भूराजनीतिभित्र रहेर कुरा गर्दा राज संस्थाको विकल्प खोज्ने बेला भइसकेको रहेर छ होइन। हामी गलत बुझाइतिर गयौँ। गलत बुझाइ त होइन, अब चाहिँ यिनलाई अपराधी पनि चिन्न नसकेर यिनले राम्रै कुरा गर्छन् भन्ने हिसाबले अपराधीलाई चिन्न नसकेर हामी फसेको हो। अब यस्तो भ्रममा चाहिँ हामी रहनुहुन्न। उनीहरू त्यहाँ डराइरहेका छन् होइन। उनी त्यहाँ एउटा टोटल यिनको सिस्टम जगैदेखि जान थाल्यो। अर्कोतिर यिनको जन्म छैन, ग्राउन्ड यिनको सबै नाङ्गो भयो, केही पनि छैन। कुनै पनि एउटा चाहिँ झोक्का एउटा पर्यो भने, एउटा धक्का पर्यो भने यिनीहरू सबै गरिलाको रूपमा ढल्ने स्थिति छ। त्यसकारण अब त्यो ढल्यो भने उनका अगाडि जबरजस्त चुनौतीको रूपमा रहेको त त्यही राजा हो होइन। त्यस कारणले ऊ खोके पनि यिनको सातो जान्छ होइन, ऊ हाँसे पनि यिनको सातो जान्छ, उसले अलिकति सिधा हेऱ्यो पनि यिनको सातो जान्छ। भएको त्यति मात्रै हो। तर यो प्रक्रियालाई उनले रोक्न सक्ने सम्भावना मैले देख्दिनँ। यिनी अपराधीहरूले यो प्रक्रियालाई रोक्न सक्ने सम्भावना मैले देख्दिनँ। मैले भन्छु नि, मैले बारम्बार भनेको छु, यिनीहरू त नेपालका जो राजाहरू थिए यिनको जुत्ताको तुना बनाएर चाहिँ प्रयोग गर्न लायक पनि मान्छे होइनन्।
होइन देश टोक्ने आफूलाई जन्माकी आमा टोक्ने भनेपछि कस्तो हुन्छ तपाईँ अनुमान गर्नुहोस् न त्यसैबाट हामीले तुलना गर्ने हो मान्छेले राष्ट्रभक्ति देशप्रेम भनी नबुझेर यसलाई अमूर्त बुझ्छ देश भने आमा तपाईँले आफूलाई जन्मदेखि आमालाई जब टोक्न थाल्नुहुन्छ चिथोर्न थाल्नुहुन्छ बलात्कार गर्न थाल्नुहुन्छ तपाईँले कसरी चिन्ने दुनियाँले मेरो कुरो यति हो देशद्रोही भनेको त्यही हो आमा बलात्कार गर्ने आफू जन्माएकी आमा बलात्कार गर्ने र त्यसलाई टोकेर मार्ने अपराधी त्यो स्तरको अपराधी हो त्यो क्रिमिनललाई त्यस्तो दरिद्र त्यस्तो नीच हैन पशु पनि बन्न नसकेको त्यस्तो प्राणीलाई अनि तपाईको राजासँग तुलना गरेर हुन्छ लोकतन्त्रको नाममा राजासँग तुलना गरेर हुन्छ यसमा सबै नेपाली स्पष्ट हुनुपर्छ भन्ने मेरो कुरा छ अब अर्को एउटा प्रसङ्ग पनि छ त्योभन्दा अलिकति भिन्न अहिले जसरी यो दलहरू अहिले भइरहेका दलहरूको जुन किसिमको ध्रुवीकरण भइरहेछ एकातर्फ गठबन्धन छ एउटा 5 दलीय गठबन्धन अर्कोतर्फ नेकपा एमाले लगायतका अरू सानातिना दलहरू छँदैछन् यो जुन किसिमको ध्रुवीकरण आइरहेछ त्यो ध्रुवीकरणलाई चाहिँ तपाईँले खास कसरी हेर्नुहुन्छ यो आगामी निर्वाचन निकै रस्साकसीवाला देखिनेवाला छ तपाईँले यसको यो यसो आकलन गर्दाखेरि तपाईँले आगामी दिनहरू नेपालको राजनीति नेपालको यो अब चुनाव पनि हुन्न भन्नुभयो तपाईँले अगाडि भन्नुभयो होइन यदि भयो अथवा चुनावी परिणाम चाहिँ खासमा कस्तो हुन सक्छ कसरी अगाडि बढ्ला नेपालको राजनीति यो एउटा एकातिर गठबन्धन र एकातिर नेकपा एमाले नेतृत्वमा भएको एउटा त्यो एलायन्सलाई तपाईँले कसरी हेरिराख्नु भएको छ जुन घोषपेच आइरहेछ जसरी नेताहरूप्रति एकअर्कामा जस्तो यो ध्रुवीकरण तपाईँले भने जस्तो अब बाहिर भन्ला नि यिनलाई लाग्या पनि होला यिनलाई लाग्ने एउटा कुरा हो चुनावको निम्ति हुन थालेको ध्रुवीकरण होइन त्यो बाहिर भन्ने कुरा हो चुनावको निम्ति हुन थालेको ध्रुवीकरण होइन मैले योभन्दा अगाडि धेरै पटक एउटा कुरा भनेको छु मैले के भनेको छु भन्छ भने जस्तो संविधान जारी भइसकेपछि अब यिनलाई परिचालन गरेको विदेशी शक्तिका अगाडि जुन गत्यावरोध हैन जुन अगाडि बढ्ने दिशामा जुन समस्या बाधा आयो नि त्यो बाधा पन्छाउनको निम्ति यिनले एउटा चाहिँ प्रयोग अगाडि बढाएका छन् त्यो प्रयोग के हो भन्छ भने जस्तो दलहरू सबै चाहिँ विभाजित गर्ने पहिले जुटाइनले एकचोटि त्यो हेरे काम भएन अब दलहरूभित्रको जो दल छन् नि त्यहाँभित्रको समीकरण जस्तो प्रचण्डकै वरिपरि तपाईँ के देख्नुहुन्छ भन्छ भने यो प्रचण्ड वर्षमान जस्ता चाहिँ एमसीसी चाहिँ बोकेर आएका दुष्टहरूदेखि लिएर त्यो पारित भयो भने चाहिँ पार्टी फुट्नेदेखि लिएर सरकार ढल्ने सबै हुन्छ भन्ने सम्बन्धका मान्छेहरू छन् होइन ध्रुवीकरण अब त्यहाँ हुन्छ त्यो खेल हो जस्तो केपी र प्रचण्डलाई जुटाएर चाहिँ काम लागेन फुटाइदिए र अब जस्तो अब प्रचण्डभित्र पनि यो चर्किँदै उग्रिँदै गयो भने त्यहाँभित्र पनि फुट्छ फेरि फुट्छ होइन जस्तो अहिले प्रचण्डको टोन कस्तो छ भन्छ भने एमसीसीको विरुद्धमा बोल्नु पारित गर्नुपर्छ भन्ने अनि नेपालभित्र चाहिँ तपाईँको के अरे संशोधन गरेर हाम्रो हितअनुसार गर्नुपर्छ भन्ने अनि शेरबहादुरसँग अमेरिकाले चिठी पठाउँदाखेरि हामीले राष्ट्रिय सहमति गर्न समय देऊ भन्ने अब राष्ट्रिय सहमति गर्न सहमति मागेका छन् संशोधन गर्नु त होइन त्यहाँ पत्रमा भनेपछि यहाँ त संशोधन गर्नुपर्छ भन्ने कुरा त उनको झुक्याउने कुरा मात्रै हो माने अब त्यो ध्रुवीकरण हुन्छ होइन एमाले फुट्यो तपाईँ देख्नुभयो अब अलिपछि काङ्ग्रेस फुट्छ माओवादी पनि फुट्छ होइन मधेसवादी पनि फुट्छ एकचोटि त फुटिसक्यो फेरि पनि फुट्छ यो फुट के को निम्ति भन्छ भने जस्तो अमेरिकनले इन्डियनले वा अर्को शक्तिले सबै दलभित्र जो खिचडीपन पैदा भयो नि यिनी सबैलाई टुक्र्याएर ध्रुवीकृत गरेर आफ्नो अनुकूलका एलिमेन्टहरू छानिरहेका छन् अहिले होइन जस्तो त्यो एमालेभित्र छान्छन् को छन् उनका अपराधी होइन जस्तो एमाले फुटेपछि एउटा नौटङ्गी देख्नुभयो नि केही मान्छेहरू होइन कहिले माधव नेपालतिर कहिले ओलीतिर कहिले छुट्टै पार्टी बनाउने धेरै नाटकहरू भए नि अब यो भएका चाहिँ तपाईँको ग्याङहरू या त कब्जा गर्ने होइन अब कब्जा गर्न नसक्नेहरूले ध्रुवीकृत भएर अर्को समूह बनाउने यो एउटा सिलसिला सुरु भएको छ यो के को निम्ति भन्छ भने अमेरिकनलाई चाहिएको कुतत्व सबैतिरबाट फुटाएर उसले एउटा एलायन्स बनाउन खोजिरहेछ जस्तो काङ्ग्रेसभित्र सिआइएको को हो माओवादीभित्रको हो एमालेभित्रको हो माधव नेपालभित्र बाबुराभित्रको हो होइन जस्तो इन्डियनले त्यही खोजिरहेछ जस्तो आरएसएसले अहिले चाहिँ आफ्नो अनुकूलका पार्टी बनाउने भनेर सबै पार्टीभित्र र पार्टीभन्दा बाहिर रहेका जो सडकमा कराउँछ हो यसमा ठुलो लगानी गरेको छ अहिले आरएसएसले ठुलो लगानी गरेको छ र उसले आफू अनुकूल आफ्नो निम्ति काम गर्ने एउटा छुट्टै राजनीतिक दल बनाउनको निम्ति उसले करोडौँ पैसा लगानी गरेको छ एउटा त दलभित्र लगानी गरिरहेको छ मान्छे फोड्दैछ र अर्कोतिर सडकबाट चाहिँ लगानी गरेर चाहिँ एउटा शक्ति उठाउन खोजिरहेछ यिनी सबै त जोडिन्छन् भोलि होइन आरएसएसबाट चाहिँ पैसा खाने उसले परिचालन गरेर सबै मान्छे जोडिन्छन् कोही काङ्ग्रेसमा होला धेरै काङ्ग्रेसमा छन् दलभित्र
अब बाहिर अब स्वतन्त्र भन्ने मान्छेहरू धेरै छन् अथवा हामी विकल्प बनाउँदैछौँ भन्ने मान्छेहरू छन्। यो खेल सुरु भएको छ। यो केले ल्यायो भन्छ भने उनका अगाडि जो सङ्कट उत्पन्न भयो नि, माने बारबुदेमा जे कल्पना उनले गरेका थिए त्यो चाहिँ तपाईँको उनले अपेक्षा गरेको दिशामा नगएपछि उनले अर्को जो प्रयोग गरेर आफ्नो अनुकूलता बनाउन खोजिरहेछन्, त्यसको नतिजा हो दलहरूभित्रको कलह, होइन? टुक्रा टुक्रा हुन्छ नि, कति टुक्रा छन् भन्नै सकिँदैन। जस्तो काङ्ग्रेस पनि फुट्छ, मैले धेरै पनि भनेको छु। किन भन्छ भने काङ्ग्रेस किन फुट्छ त भन्छ भने उनको इन्ट्रेस्टमा ध्रुवीकरण हुनु पऱ्यो। त्यहाँ त सबै ग्याङ त उनले चलाएको, होइन? कोही इन्डियनले चलाएको छ, कोही युरोपियनले चलाएको छ, युरोपियनभित्र कोही जर्मनी छ, कोही चाहिँ तपाईँको ब्रिटिस छ, कोही चाहिँ अमेरिकन छ। अनि त उनको इन्ट्रेस्ट त यहाँ ग्याङभित्र त मिल्दैन, होइन? जसले जसको पैसा खाएको छ त्यसले त खानेको काम गर्ने हो। त्यसैले खानेको इन्ट्रेस्ट यहाँ मिल्दैन। नमिल्लासम्म यो ध्रुवीकरण हुन्छ। अब यो ध्रुवीकरण कहाँ गएर चाहिँ टुङ्गिन्छ म अहिले ठ्याक्कै अनुमानको भन्न सक्दैन, होइन? तर यही ध्रुवीकरणकै खेल दलहरूको विभाजन हो। ध्रुवीकरणकै नतिजा चाहिँ सर्वोच्चको वितण्डा हो। र यसैकै एउटा चाहिँ प्रयोगको रूपमा चाहिँ सेनाभित्र पनि मलाई लाग्छ केही समयपछि यही परिदृश्य देखिन्छ। उनी हेरिरहेछन्, जाँचिरहेछन्, होइन? जस्तो तौलिरहेछन्। जस्तो अहिले भर्खरै हालसालै देखियो नि यो के अरे अहिले यहाँको सेनापतिलाई इन्डियाले बोलायो। कस्तो बेला के गरेर बोलायो अगाडि हुन्छ भने सुस्तामा ड्रोन ल्यायो, होइन? नेपालको सीमानाभित्र ड्रोन ल्यायो। त्यसको जवाबमा कोही जवाब दिन्न, होइन? उसलाई सम्मान गर्ने भनेर दिल्ली बोलाएको छ भने उसले यिनी मेरा कमारा हुन् भन्ने चाहिँ देखाउँदैछ, होइन? जस्तो अब देशको भूगोलभित्र ड्रोन ल्याएर तपाईँको उडाइरहेछ, रेस्पोन्सै गर्दैन, जवाफै दिँदैन, सोधे भनिसकेपछि त यिनी मेरा चाहिँ तपाईँको कुत्ता हुन्, होइन? यिनी मेरा चौकीदार हुन्, यिनी मेरा चाहिँ तपाईँको अब के अरे चाहिँ काम गर्ने कामदारहरू हुन् भन्ने कुरो देखाएर अनि त्यो हो भनी पार्नुको निम्ति प्रधान सेनापति बोलाएको छ उसले, होइन? ऊ गएर बक्सिस थाप्छ। देशको यस्तो बेइज्जती गरिरहेको छ, होइन? प्रधान सेनापति गएर उसँग बक्सिस थाप्छ। उनले यसरी पनि एक्सपोज गरिरहेछन्। अब सेनालाई पनि एक्सपोज गर्ने, किन कालापानी लिम्पिया धुरामा गरे, जस्तो अब चाहिँ तपाईँको सुस्तामा ड्रोनमा गरे, लाजै नमानिकन त्यो बक्सिस खान चाहिँ यिनी चाहिँ कट्टु खोलेर चाहिँ तपाईँको त्यो विदेशीको घरमा गइरहेछन्। पनि यो सबै एउटा प्रयोग हो, उनीले गर्ने प्रयोग हो। यो सबै प्रयोगबाट अब के चिज निस्कन्छ उनले त्यो हेर्ने हो। एउटा त्यो पाटो, एउटा उनले जे निकाल्छन् यहाँभित्रबाट जे निकाल्छन्, अब त्यो चाहिँ विश्वको समग्र यो ध्रुवीकरणको जो चाहिँ लडाइँ छ नि, यसलाई थ्याक्न सक्छ कि सक्दैन, दोस्रो बाटो त्यहाँ जोडिन्छ। अब त्यसलाई पनि थ्याक्न सक्ने भएपछि यिनको मिसन जान्छ। नत्र यिनले चाहिँ आफ्ना चाहिँ प्यादाहरू जमाएर के हुन्छ, होइन? प्यादा मात्रै जमाएर त केही पनि हुन्न। त्यसले त अर्को छुट्टै लडाइँ लड्नुपर्छ, होइन? ग्लोबल लडाइँ लड्नुपर्छ यहाँ त। त्यस कारणले गर्दाखेरि उनीहरूलाई भनेको जस्तो सजिलो छैन र उनीहरू दिनै झन् पछि झन् ठुलो सङ्कटमा फस्दैका छन् भन्ने कुरा को एउटा उदाहरण के हो भन्छ भने यिनले 72 सालसम्म एकहोरो ढङ्गले देशमाथि र नेपालीमाथि सङ्कट लादे, समस्या लादे। अब 72 सालपछि त्यो सङ्कट अब यिनीहरूतिर फर्किएको छ। त्यो सङ्कटमा यिनीहरू फस्दै गएका छन्, फस्दै जान्छन्। यदि तपाईँलाई पत्यार लाग्दैन भने जनमत सङ्ग्रह गर्न हामी हार्दिक अपिल गर्दछौँ। किनकि जनता सबै एमसिसीको विरुद्धमा छ। जनता एमसिसीको विरुद्धमा हुँदै यसलाई पारित गर्न खोज्नु, यसलाई संसदमा लेखेर लगेर हुबहु जस्तोको तस्तै पारित गर्न खोज्नु, यो लोकतन्त्रको सबभन्दा ठुलो अपमान। यो लोकतन्त्रको, यो संसदीय व्यवस्थाको सबभन्दा ठुलो अपमान र सबभन्दा निरङ्कुश शाही तन्त्र भनेको के हो भनेपछि यसैलाई नै भनिन्छ। किनकि देशको सिङ्गो जनताहरू एमसिसीको विरुद्धमा हुँदाहुँदै, देशको पुरै जनता र पुरै नागरिक एमसिसीको विरुद्धमा हुँदाहुँदै यसलाई पारित गर्छौँ, यसलाई पारित गर्न लाग्छौँ भन्नु चाहिँ यो सरासर लोकतन्त्रमाथिको अपमान र लोकतन्त्रमाथिको हमला हो। यसलाई हामीले यसरी बुझ्ने गरेका छौँ। त्यो भएको कारणले गर्दा माननीय सांसदज्यूहरूलाई, सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय सभामुखज्यूहरूलाई हामी सबैको नेपाली जनताको तर्फबाट आग्रह के छ भने एमसिसी जस्तो राष्ट्रघाती चिजलाई पारित नगरिदिनु हुन र त्यो सम्झौताले नेपाललाई पार्ने असर र भोलि आउने पिँढीलाई पार्ने असरलाई हामीले मध्यनजर गर्ने हो भने यो मुलुकको हितमा छैन, यो राष्ट्रको हितमा छैन र देशको जुन कुरा हितमा छैन, जुन सिङ्गो 3 करोड, जुन सिङ्गो देशका तमाम जनता र नागरिक र यो भूगोलको हितमा छैन भने त्यस्ता किसिमका सम्झौता पारित गर्नु यो राज्यको अपमान गर्नु सरह हो। र अर्को कुरा एमसिसीबाट आउने रकम 55 अर्ब हो। 55 अर्ब रकमले
यदि यो मुलुकका पर हुन्छ भनेर यदि कसैले सोध्छ भने त्यो सरासर झुट हो। यो 55 अर्ब त्यति धेरै ठुलो रकम होइन। हाम्रो देशमा आज पनि 16 खर्बको आर्थिक बजेट छ। यो 55 अर्ब 65 अर्बको यान्सनभन्दा कम रकम हो। यदि पैसा नै चाहिएको छ भने, यदि पैसा नै तपाईँको देश विकासको प्रमुख बाधक नै नेपालमा तपाईँको वित्तीय क्षेत्र स्ट्रङ नभएर यदि हो भनेपछि नेपाल सरकारलाई हामी आह्वान गर्न चाहन्छौँ, 62 अर्बको यान्सनको मुद्दा जित्नुहोस्, 12 अर्बको फोर्जी घोटालालाई जित्नुहोस्। झन्डै 6 खर्बभन्दा बढी 6 खर्ब 34 अर्बभन्दा बढी पैसा 2046 सालदेखि अहिलेसम्म विभिन्न राजनीतिक दल, विभिन्न पार्टीका कार्यकर्ता, विभिन्न संवैधानिक आयोगका प्रमुखहरू र विभिन्न सरकारी कर्मचारीहरूले यो राज्यको सम्पत्ति लुटेका छन्। यिनीहरूबाट उठाउनुहोस्। त्यति मात्र होइन, हाम्रा यो ठुला करदाताबाट मात्र छली भएको झन्डै 10 अर्बभन्दा बढी पैसा करदाता कार्यालयबाट छली जति पैसा उठाउनुहोस्। र यो राज्यलाई, यो मुलुकलाई यदि पैसाको खाँचो छ भने, होइन भने यो मुलुक बेच्न पाउने अधिकार संसदमा यदि हुन्छ भने, हामीले हिजो भोट माग्दाखेरि, हामीले हिजो भोट हाल्दाखेरि के हामीले माननीय सांसदज्यू तपाईँ एमसिसी पारित गर्नुहुन्छ, यो मुलुक बेच्नुहुन्छ त्यही भएर भनेर हामीले भोट हालेका होइनौँ। हामीले देशलाई विकास होस्, मुलुकलाई सही बाटोमा जाओस् र मुलुकले समृद्धिको ढोका खोलोस् भनेर हामीले गरेका हौँ। त्यो भएको कारणले गर्दाखेरि माननीय सांसदज्यूहरूलाई अनुरोध छ, तपाईँहरूले आज यो देशलाई बेचेर बन्धक यदि पार्नुभयो भने तपाईँका छोरीहरूले दुःख नपाउलान्, तपाईँका छोराहरूले दुःख नपाउलान्, तर तपाईँका नातिहरूले अवश्य यो देशमा दुःख पाउँछ। तपाईँका आउने सन्ततिले यो देशमा दुःख पाउँछन्। यो मुलुक रहने कि नरहने भन्ने कुरा एमसिसीमा राष्ट्रिय कानुनको कुरा छ। ल कोही यदि एमसिसी सही छ भनेर ठिक छ भन्ने कुरा छ भने बहस गर्न हामी हार्दिक अपिल गर्छौँ। नेपालको तल्लो तहमा त्यसलाई लिन अनुरोध गर्दछौँ। एमसिसीका प्रत्येक कुराहरू पढिएको छ। हामीले एमसिसीको रकम नै गराउँदो भन्ने कुरा गरेका होइनौँ। एमसिसी भित्रका जुन सम्झौता छन् ती सम्झौता यो देशको हितमा छैनन् भन्ने कुरा गरेका हौँ। हामीले मात्र गरेको होइन, वास्तविक यथार्थ त्यही छ। आज सिङ्गो देशका जनता यसको विरुद्धमा हुँदा हुँदै एमसिसी पारित गर्न खोज्नु, एमसिसीमा नाटकीय रूपले प्रस्तुत हुनु, यो बिल्कुलै अपमानको विषय हो। र अर्को कुरा भन्न चाहन्छु, नेकपा माओवादीका केन्द्रका अध्यक्ष एवं सभामुखज्यूलाई एमसिसी ल्याउने यो देशमा पहिलोपटक तपाईँहरू हो। यो सबै नेपालीलाई थाहा भएको कुरा छ। तर जे गर्नुभयो, जसरी ल्याउनु भयो, त्यो कुरा जसरी तपाईँले डकुमेन्टेसन गर्नुभयो, जसरी यो देशलाई, राष्ट्रलाई बेच्न खोज्नुभयो, जसरी यो देशलाई अपराध गर्न खोज्नुभयो, यी सबै कुरालाई बिर्सेर, पहिलाका कुरालाई बिर्सेर सभामुखज्यूलाई आग्रह गर्न चाहन्छु, अब राष्ट्रको लागि एक्सन लिने बेला आयो, राष्ट्रको अडिटमा उभिने बेला आयो। यतिखेर सम्माननीय सभामुखज्यूले एमसिसीलाई सदनबाट हटाउन, सदनको सूचीबाट हटाउन र नेपालमा सम्झौतालाई रद्द गर्नका लागि हामी हार्दिक अपील गर्दछौँ। यसो भनिरहँदाखेरि धेरै साथीहरूको जवाब पनि आउन सक्छ। कसरी भयो भन्दाखेरि सुरुवात यसको 2068 साल माघ 5 गते प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, अर्थमन्त्री वर्षमान पुन अनन्तले एमसिसी चाहिन्छ भनेर अमेरिकासँग पहिलोपटक दरखास्त हाल्नु भएको थियो। त्यसपछि 2074 साल जेठ, त्यसपछि तत्कालीन प्रधानमन्त्री प्रचण्डले र अर्थमन्त्री कृष्णबहादुर महराले यो एमसिसीको डकुमेन्ट तयार पार्नु भएको थियो। आज प्रचण्डले यसको जवाब दिनुपर्छ। यसरी तयार पारिसके पछाडि त्यो डकुमेन्टको सिग्नेचर गर्नका लागि सिग्नेचर चाहिँ अन्तिम चरणमा सिग्नेचर गर्नका लागि यो सिग्नेचर चाहिँ तपाईँको प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्की र नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको सरकारको दुईवटा पार्टीहरूको सरकार, यानी कि त्यतिखेरको संयुक्त सरकारको पालामा एमसिसी सम्झौता पारित भएको, सम्झौता पारित गर्ने भनेर सम्झौता गरिएको छ। यो सम्झौताहरू कसैले गरेको होइन, यही माओवादी र यिनै प्रचण्डहरूले गरेका हुन्। यो प्रचण्ड, माओवादी र यिनै काङ्ग्रेसहरूले गरेको सम्झौता हो। यसो भनिरहँदाखेरि नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ताहरूले अब तपाईँले आफ्ना पार्टीका नेताहरूलाई सोध्न आवश्यक छ, यो देश ठुलो कि तपाईँहरूको पार्टी ठुलो? यो देश ठुलो कि तपाईँको पार्टीभन्दा तपाईँको नेता ठुलो? हामी एउटा आग्रह गर्न चाहन्छौँ। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति विश्वेश्वर प्रसाद कोइरालाले अठोट गरेको र बोलेको एउटा वचन आज पनि नेपाली जनताको कानमा छ। त्यो वचन हो, भारतकी महारानी इन्दिरालाई महारानी मान्नुभन्दा राजा महेन्द्रलाई म महाराज मान्छु, वीरेन्द्रलाई महाराज मान्छु भनेर नेपाल फर्केको इतिहास छ। यो इतिहास आज पनि जीवन्त छ। आज तिनै किशनजी, केशव प्रसाद भट्टराई, सन्त नेता किशनजीले भारतमा बसेर नेपालमा आन्दोलन गर्नु हुँदैन,
हामी भारतमा बसेर यदि नेपालमा आन्दोलन गर्यौँ भने त्यो आन्दोलनले राष्ट्रियतालाई बचाउँदैन, त्यो आन्दोलनले मुलुकलाई तपाईँको राष्ट्रिय स्वाधीनतालाई अगाडि बढाउँदैन भन्ने कुरा गरेर अहिले पनि त्यसको जगमा उठेका कार्यकर्ताहरू आज शेरबहादुर देउवाजीले, रामचन्द्र पौडेलजीले, बालकृष्ण खाँडजीले आज यो देश बेच्न लाग्दाखेरि ती चुप लागेर बस्ने कार्यकर्ताहरूमाथि पनि भोलि नैतिक प्रसङ्ग खडा हुन्छ। तपाईँका पार्टीका नेताहरूले देश बेचिरहँदाखेरि तपाईँ टुलु हेरेर बस्ने कि यी नेताहरूलाई खबरदारी गर्ने? अहिले भर्खरै 2 जना महामन्त्री जय आउनुभएको छ। महामन्त्री जय नेपाली जनता र अहिले युवाको एउटा आवाज बनेका महामन्त्री जय विश्वप्रकाश शर्मा र गगन कुमार थापाले यसको अब नेतृत्व लिनुपर्छ र एमसीसी यो राष्ट्रको हितमा छैन भने यसलाई रोक्नुपर्छ। तब मात्र आउने पिढी र आउने पुस्ताको राजनीति हुन्छ। अर्को कुरा के छ भने प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओलीज्यू, पुष्पकमल दाहाल प्रचण्डज्यू र त्यसै गरी तपाईँको अहिलेका शीर्ष नेता माधव कुमार नेपालज्यू र त्यसै गरी अन्य शीर्ष नेताहरू रामचन्द्र पौडेल लगायतका शीर्ष नेताको जीवन अब धेरै भए 10 वर्ष त्यति पनि छैन सक्रिय जीवन। उहाँहरूको जीवन कुनै ग्यारेन्टी छैन। 75 वर्षमाथि पुगिसक्नुभयो सबै, कोही 78 को हुनुभयो, कोही 70 को हुनुभयो, कोही 72 को हुनुभयो। तर गगन कुमार थापा, विश्वप्रकाश शर्मा र अब आउने काङ्ग्रेसका युवा पिढी र नेपालका नेकपा माओवादीका आउने युवा पिढीहरूको भविष्य छ। उहाँहरू मरेर गए पनि हामी यो देशमा अझै बाँच्नुपर्छ। यो देश बेच्न नदिनुहोस्। यो देशलाई बेच्नेका विरुद्धमा सदनमा खडा हुनका लागि माननीय सांसदज्यूलाई हामी हार्दिक अनुरोध गर्दछौँ। यदि त्यो गर्नु भएन भने नेपाली जनताले भोलि तपाईँलाई प्रश्न चिन्ह खडा गर्नेछ। हिजो महाकाली सम्झौता गरिरहँदाखेरि महाकाली सम्झौताबाट अरबौं पैसा आउँछ भनेर ढ्याङ्ग्रो पिटिरहँदाखेरि आज अरबौं पैसा आयो। अहिले पनि महाकाली नदीमा आज पनि महाकाली नदीको पानी हामी नेपालीले प्रयोग गर्न पाएका छैनौँ। आज त्यो पानी प्रयोग गर्न नभए त्यो पानीबाट आज हामीलाई कति घाटा भएको छ। त्यो महाकालीको ड्याम पारिपट्टि बनेको त्यो ड्यामबाट निक्लिने बिजुलीसम्म हामीले प्रयोग गर्न पाएनौँ। त्यति मात्र होइन, टनापुर नेपाली भूभागलाई गुमाउन हामी बाध्य भयौँ। के आज त्यसको हामीले फाइदा लिन सकेका छौँ? के कोशी ब्यारेजको सम्झौता नेपालको हितमा छ? यस्ता सम्झौताहरू पटक पटक हुँदै गए, मुलुकलाई बेच्दै गइयो। हामीले यो भनेका होइनौँ अमेरिकाको विरुद्धमा जानुपर्छ भन्ने होइन, हामीले यो भनेका होइनौँ भारतका विरुद्धमा जानुपर्छ, हामीले यो भनेका होइनौँ चाइनाका विरुद्धमा जानुपर्छ। हामीले यो भनेका हौँ कि जुन सम्झौता यो देशका हितमा छैनन् यिनीहरूलाई पारित गर्नुपर्ने कुनै आवश्यकता देखिँदैन। यदि त्यो आवश्यकता देखिन्छ भने जनमत-सङ्ग्राममा जान हामी प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छौँ। तपाईँको निर्वाचन आयोग छ, निर्वाचन आयोगबाट एमसीसी ठिक कि गलत हो भनेर तपाईँको प्रत्येक निर्वाचन क्षेत्रका माननीय सांसदज्यूहरूको नेतृत्वमा निर्वाचन गरौँ। ती नेतृत्वमा तपाईँको जनमत सङ्ग्रह गरौँ, नेपाली जनताको भोटको कदर गरौँ। लोकतन्त्रको मान्यता यो हो कि जनताको कदर गर्ने भन्ने लोकतन्त्रको मान्यता यो होइन कि एक पटक चुनाव जितेर आएपछि देशै बेच्न पाइन्छ भन्ने होइन। यो लोकतन्त्रको अपव्याख्या नगरिदिनु न, लोकतान्त्रिक पद्धतिको तपाईँको धज्जी नउडाउन र यो सङ्घीय व्यवस्थाको सबभन्दा ठुलो समस्या नै यही हो। आज देशमा प्रत्येक दिन नागरिकहरू अल्पत्र परेका छन्। माननीय गृहमन्त्रीज्यूले हिजो एउटा मिटिङ गर्नुभएछ। एमसीसी को विरुद्धमा लाग्नेहरूलाई ठेगाना लगाउनुपर्छ भनेर उहाँले एउटा मिटिङ गर्नुभएछ। सिडिओ साहब र तपाईँको गृह मन्त्रालयका पदाधिकारी र सिडिओ र प्रहरीहरूसँग उहाँले छलफल गर्नुभएछ। म जानकारी गराउन चाहन्छु गृहमन्त्री बालकृष्ण खाँडज्यूलाई, माननीय गृहमन्त्रीज्यूलाई, तपाईँ त्यो पार्टीको नेता हो जुन पार्टीले प्रजातन्त्रको वकालत गर्छ। तपाईँ त्यो पार्टीको नेता हो जुन पार्टीले प्रजातन्त्रका लागि हिजो राजासँग लड्यो भन्छ, हिजो माओवादीसँग लड्यो र आज पनि त्यो प्रजातन्त्रको वकालत गर्छु भनेर एउटा धब्बा छ। तपाईँ त्यो पार्टीको नेता भइसके पछाडि अनि जनताले उठाएको आवाजलाई दबाउनका लागि प्रहरी प्रशासन र गृह मन्त्रालयको सचिव बन्न तपाईँलाई लाज र शरम लाग्दैन? तपाईँको लोकतन्त्र यही हो, लोकतान्त्रिक पद्धति यही हो। लोकतन्त्र भनेको यो हो भन्ने यदि अपव्याख्या यदि तपाईँले व्याख्या गर्नुहुन्छ भने माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यू तपाईँ सरासर गलत हुनुहुन्छ। लोकतन्त्रको अपव्याख्या यो होइन। विरोध गर्न पाउनुपर्छ, गलत कुराको भण्डाफोर गर्न पाउनुपर्छ र देशभरिका नागरिक तपाईँको विरुद्धमा जान्छन् र माननीय गृहमन्त्री बालकृष्ण खाँडज्यूलाई अनुरोध गर्न चाहन्छु तपाईँले यदि एमसीसी पारित गर्नका लागि हरदम तयार गर्नुभयो भने रूपन्देही बुटोलका सबै मतदातालाई मेरो अनुरोध छ, आउने चुनावमा धज्जी उडाउनुहोस्, उहाँहरूको जमानत जफत गर्नुहोस्, त्यसपछि उहाँहरूको होस आउँछ। आज देश बेच्ने यो नेताहरूले देश बेच्ने अनि हामी चाहिँ तल बसेर ठुलो हेर्नुपर्ने यो नेपाली जनताको सबभन्दा ठुलो समस्या हो। आज मात्रै हरेक दिन नेपालीहरू बेचिएको छ। हामीले यो मेनपावरको बारेमा हामीले अनुसन्धान गर्दैनौँ। हामीले मान्छेहरू कति बेचिएका छन् भन्ने कुराहरू अगाडि बढाउन जाँदा
आज हामीले त्यो डाटालाई फेर्न नसक्ने अवस्था छ। झन्डै 74,000 मान्छे यो कोभिडको बेला भिजिट भिसामा मानव तस्करी भएको छ। 74,000, 1-200 होइन, 2-4 हजार होइन, झन्डै 1 लाख मान्छे भिजिट भिसामा बेचिएको छ। ती 74,000 मान्छेलाई उद्धार गर्नु छ। ती 74,000 मान्छेलाई बेच्ने दलाललाई मानव बेचबिखनका मुद्दा लगाउनेलाई जेल हाल्नु छ। यो सामान्य कुरा छैन। तपाईँ अहिलेको यो किसिमका व्यवस्था भएका पार्टीलाई तपाईँले जति बढाएर जित्नुहुन्छ त्यति तपाईँ बेचिनुहुन्छ। यो सर्वसत्य कुरा हो। हाल्नुहोस्, हामी भोट हाल्नुहोस् भन्दैनौँ, अझै बेचिनुहोस्। बाँकी छ छोरा छोरी त बेच्नुभयो, अब श्रीमान श्रीमती र बुढापाका बेच्न बाँकी छ। एक दिन यस्तो अवस्था आउँछ तपाईँको मुटु र कलेजो बेच्नुपर्छ। आज अफगानिस्तानमा तपाईँले हेर्नु भएको छ, बिहान बेलुकाको रोटी खानका लागि आफ्ना सन्तानलाई बेच्नुपर्ने छ। यो देशको हालत यही बनिरहेछ। विश्वको सबैभन्दा विश्वको सुन्दर देश, यहाँभन्दा झन्डै 30 देखि 40 वर्ष अगाडि विश्वको धनी राष्ट्रभित्र हो नेपाल। नेपालले कति पैसा भित्राउँछ भन्ने कुरा गणैचा काण्डबाट भित्राउनुहोस्। जसले बढी गणैचा निकासी गर्छ त्यसलाई ज्यादा तपाईँको छुट दिने सरकारको नीति बन्यो र त्यही नीतिमाथि भ्रष्टाचार भयो भनेर पञ्चायतमा एउटा ठुलो हंगामा भएको थियो। यसको मतलब नेपालले सामान आयात होइन, नेपालले सामान निर्यात गर्थ्यो। जापान, कोरिया जस्ता देशहरू भोकमरी पर्दाखेरि नेपालले सहयोग गर्थ्यो। आज हामी जुन चिनीमा निर्भर पर्छौँ, हामी भारतले बोर्डर बन्द गर्यो भने चिनी र नुन खान पाइँदैन भने उहाँ छाती खोली हुन्छौँ हामी। तर एक जमाना यस्तो थियो, नेपालले बोर्डर बन्द गर्यो भने भारतले चिनी खान पाउँदैन थियो। आज कहाँ गए ती कल कारखाना? 44वटा संस्थान कहाँ गए? आज वीरगञ्ज चिनी कारखाना कहाँ छ? जनकपुर चुरा उद्योग कहाँ छ? वीरगञ्जको कृषि औजार केन्द्र कहाँ छ? ट्रली बस कहाँ छ? आज जब एसियामा बिजुलीबाट गाडी चल्ने पहिलो देश नेपाल हो, साउथ एसियामा, आज त्यो ट्रली बस कहाँ छ? कुनै ठाउँ देखिन्छ? आज ती कारखाना कहीँ छन्? अहिले पनि कागजमा एसिया नेपालसँग निर्भर रहन्थ्यो। भिरकुटी कागज कारखानाले झन्डै 10,000 भन्दा बढी मान्छेलाई रोजगारी दिन्थ्यो। आज त्यो भिरकुटी कागज कारखाना कौडीको दाममा बेचिया छ। यही हो लोकतन्त्र, यही हो जिन्दाबाद, यही हो नारा जुलुस, यसलाई भन्छ प्रजातन्त्र। यदि यो प्रजातन्त्र हो भने हामी यस्तो गए मुजेको प्रजातन्त्र मान्न तयार छैनौँ। हामी यसका विरुद्धमा जान्छौँ। यदि कसैले यो व्यवस्था सही हो भनेर छातीमा हात राख्छ भने त्यो दलाल हो। 100% दलाल हो। कि त त्यो दलाल हो, कि त त्यो मेन्टल खराब भएर दिमाग बिग्रेको मान्छे हो। किनकि यही व्यवस्थाले 32 वर्षदेखि यो देश टुटिराखेको छ। यो मुलुक यो हालतमा पुर्याएको छ। प्रत्येक पटक हिजो कोभिडको बेला पनि देशका जनता एक दिनमा 140, 150, 200 भन्दा बढी जनताहरू प्रत्येक दिन मरिरहेको थियो। तर तपाईँले चुनाव हारेर जितेका माननीय सांसदहरू कहिले सर्वोच्च अदालतको ढोका त, कहिले संसद भवन, कहिले राष्ट्रपति भवनमा कसले जित्यो रे कसले हार्यो रे फुलमाला र अबिर जात्रा गरेको बिर्सिनु हो। नेपालको जनता संसारको सबभन्दा बिर्सिने जनताभित्र पर्छ, बिर्सिहाल्छ। हिजो आई लभ यु केपी बा भन्नेहरू, हिजो आई एम विथ प्रचण्ड भन्नेहरू, हिजो आई एम विथ देउवा दाई भन्नेहरू अक्सिजन नपाएर बेगरी रोइरहेका थिए। त्यतिखेर आई लभ युको याद आउँदैन थियो। तर अहिले फेरि आई लभ युमा गइसके। किनकि नेपालको जनता र नेपालको नागरिक सचेत नभएका कारणले गर्दा जहिले पनि यो देशमा भ्रष्टहरूले चुनाव जित्छन्। अपराधीहरू सत्तामा आउँछन् र त्यो अपराधीहरूले सत्ता कब्जा गर्छन् अनि देशलाई खोक्रो बनाउँछन्। आज विदेशमा बेचिएका जनताले हिजो यिनै दललाई भोट हाल्यो, यिनै नेताहरूलाई भोट हाल्यो। आज तिनै नेताले भोट हालेको नेताले आज गर्यो। यो देशमा रोजगारी सिर्जना गर्न सकिन्छ। चन्दा आतङ्क सुरु भएको छ। नेकपा माओवादी केन्द्रले चन्दा आतङ्क सुरु गरिसकेको छ। सुन पसलेदेखि सानो चटपटे पसलेदेखि लिएर ठुला व्यवसायीसँग चन्दा आतङ्क सुरु भइसक्यो। महान गौरवशाली के यति ठुला आक्षेप लेख्दै पार्टीका ठुल्ठुला लेटरका लेख्दै चन्दा आतङ्क सुरु भइसकेको छ। यो चन्दा आतङ्क र व्यवसायीहरूलाई मेरो हार्दिक अपिल छ, पुराका कुरा रोक्नुहोस्। हामी कहाँ सम्पर्क गर्नु, चन्दा आतङ्क गर्न पाइँदैन। सडकमा उफ्रिने कार्यकर्ता पाल्नका लागि व्यापारीलाई चन्दा आतङ्क गर्न पाइँदैन। ठुला टेन्डरहरू आज देख्नु भएको छ, बाटो कस्तो छ, आज स्वास्थ्य अवस्था कस्तो छ। अझै हाल्नुहोस् भोट, अब बेच्नुहोस्। दाई बहिनी सबै त बेचियो, अब श्रीमती र बुढापाकाहरू छन् त्यो पनि बेच्नुहोस्। आज कुवेतमा गयो भने आकाशे पुलको मुनि सुत्ने नेपाली पाइन्छ। आज युएईमा गएर यदि कसैले तपाईँको आएर शौचालय सफा गर्ने र भाडा माग्ने कोही छ भने त्यो नेपाली पाइन्छ। आज पनि दुबई कुवेत लगायतका देशहरूमा पाल मुनि सुत्ने र सडकमा सुत्ने यदि कोही छ भने त्यो नेपाली छ। यसको समस्याको समाधान गर्नुपर्छ।
यो समस्याको समाधान भनेको यो किसिमको व्यवस्थाको अन्त्य नै हो। जबसम्म यो संसदीय व्यवस्था, जबसम्म यो प्रदेश हुन्छ, म स्थानीय तहको कुरा गर्दिनँ, तबसम्म यो देश कहिले पनि विकास हुँदैन। यो 100% लेखेर राख्नुहोस्, मुलुक 1 इन्च पनि अगाडि बढ्दैन। आज हामीले प्रदेश सरकारलाई कति पैसा खर्च गरेका छौँ। आज एउटा संसदले किन भ्रष्टाचार गर्छ भन्दा उले संसद जित्नका लागि भ्रष्टाचार गर्छ। सांसद जित्नका लागि पैसा खुवाउनुपर्छ, चुनावमा पैसा खुवाउनका लागि टेन्डर र ठेक्का लिनुपर्छ, टेन्डर र ठेक्कामा कमिसन लिनुपर्छ, अनि टेन्डर र ठेक्कामा कमिसन लग्यो भने ती आयोजनाहरू अलपत्र पर्छन्। बाटोमा कमिसन लग्यो भने खाल्न पर्ने हुन्छ। इन्जिनियरले घुस खानु पर्यो, सांसदले घुस खानु पर्यो, जसले ठेक्का पाउँछ त्यसले घुस खानु पर्यो, अनि ठेकेदारले कहाँबाट बाटो बनाउँछ, अनि देश प्रत्येक दिन गरिब बन्दै जान्छ। आज काठमाडौँ उपत्यकाभित्रका प्रत्येक सडकहरू हेर्नुहोस्, खाल्डा खुल्डी बाहेक केही छैन। उपत्यकाभन्दा बाहिरका सडकको त हालत बिजोग छ। यस्तो अवस्थामा सिर्जित गर्ने यही व्यवस्था हो, यही चुनाव, यही मन्त्री बन्नुपर्ने। आज छोडेर राजाहरू कति छन् भन्ने कुरा हामीलाई पनि अनुभव छैन। हामी सबै नागरिकलाई आज पनि के छ भने मुख्यमन्त्री कति छन् यो देशमा थाहा छैन। प्रत्येक 3 महिना 4 महिना मुख्यमन्त्री परिवर्तन हुन्छ। प्रत्येक 2-3 महिनामा पूर्व भिभिआइपी गरेर प्रदेश परिवर्तन भएका छन्। दिल्लीको जनसङ्ख्या झन्डै 1.5 करोड छ, 7 जना मन्त्री छन्। हाम्रोमा अहिले 18 जना मन्त्री छन्। यहाँ जनसङ्ख्या 40 लाख पनि छैन। प्रदेशमा 884 जना तपाईँको जनप्रतिनिधिहरू छन्, सांसदहरू छन्। जनप्रतिनिधि त झन्डै 36,000 भन्दा जनबढी जनप्रतिनिधिलाई पैसा र तलब दिएर पाल्नुपर्छ। अनि जनताले तिरेको कर यिनीहरूलाई हँसुर्नका लागि यदि प्रयोग हुने हो भने अनि देश विकास हुन्छ। अब जनताले यसको विकल्प खोज्नुपर्छ। एमसीसी आउनको पछाडिको कारण पनि अरू केही होइन, यिनीहरूलाई चुनावी खर्च हो, यिनीहरूले गरेका अपराध ढाक्छो गर्नका लागि हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। किन एमसीसी नेकपा माओवादी तत्कालीन माओवादीका सक्रिय अमेरिकन साम्राज्यवाद भन्दै भित्तामा नारा लेख्ने डाक्टर बाबुराम भट्टराई, जसले बच्चा र नाबालकलाई लगेर हत्या गराए, आफ्ना बच्चा र नातिसँग आज रोज गरिरहेका छन्। किन अमेरिकन साम्राज्यवादको पछाडि गएर घुँडा टेके त भन्ने कुरा बुझ्नुपर्छ। हिजो अमेरिकन साम्राज्यवाद मुर्दाबाद भन्दै गाउँका दुखी गरिबका छोराछोरीलाई काँधमा बन्दुक बोकाउने बाबुराम भट्टराई अमेरिकाको गुलाम किन बने भन्ने कुरा हामीले पहिलो बुझ्न आवश्यक छ। किनभने भनेपछि आफ्नो आतंककारी छविलाई सुधार्नका लागि अमेरिकाको गुलाम बने। आज यी नेताहरू एमसीसी किन रहेका छन्? यिनीहरूले पैसाको लालचमा आउने चुनाव पैसा गएर जिताउँछु भन्ने लालचका साथ आज एमसीसी ल्याउँदैछन्। अनि जनताले अब पैसा, अब नेपालका तमाम जनतालाई आउने चुनावमा मेरो अनुरोध छ, यिनीहरूले भ्रष्टाचार गरेको टन्न पैसा छ, मजाले लिने मजाले खाने, तर भोट एउटा पनि यिनीहरूलाई हाल्ने होइन। तपाईँले भोट हाल्दाखेरि त्यहाँभित्र कसैले हेर्दैन, त्यहाँ कसैले हेर्न पाउने अधिकार छैन। र निर्वाचन आयोगलाई मेरो हार्दिक अनुरोध छ, आउने चुनावमा विभिन्न सामाजिक सञ्जालमा निर्वाचन आयोगको वेबसाइट छ, विभिन्न फेसबुक पेज छन्, युट्युबहरू छन्, तपाईँले लाइभ प्रसारण गर्नुपर्छ काउन्टिङ। यदि लाइभ प्रसारण गर्नु भएन भने तपाईँले दलका नेताहरूलाई घुस खाएर जिताएको त्यो निर्वाचन अधिकृतलाई जहाँ भेट्यो जनताले त्यही ठोक्नेछन् भन्ने कुरा पनि आज हामी तयार अवस्थामा छौँ। किनकि हरेक पटक दलका नेताहरूले चुनाव हारेको हुन्छ। उदाहरणका लागि 2070 सालको चुनाव प्रचण्डले हारिसकेका थिए। धाँधली गरेर, झेली गरेर, त्यसलाई रोकेर 2 दिन पछाडि काउन्टिङ गरेर चुनाव जिते। यो धाँधली हुन्छ। प्रत्येक लाइभ गर्नुहोस्, नेपालका जनताले हालेको भोटको काउन्टिङ गर्ने। अब लाइभ गरिँदैन र जनतालाई हेर्न पाउने अधिकार छ। कुनै पनि निर्वाचन क्षेत्रको जनताले त्यो निर्वाचन क्षेत्रको मत हेर्न पाउने अधिकार छ। र देशलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, यी दलका नेताहरूले पैसा बाँड्छन् भने नाइ नभन्ने, मजाले लिने मजाले खाने, तर भोट हाल्ने होइन। किनकि यिनीहरूसँग भ्रष्टाचार गरेको करोडौँ होइन अरबौँ सम्पत्ति छ। त्यो सम्पत्ति कब्जा गर्ने हामीले आग्रह गर्न चाहन्छौँ। एमसीसी मात्र होइन, यो देश यदि बनाउने हो भने अब त्यो किसिमको व्यवस्थाले मुलुक बन्दैन। 32 वर्ष भयो, आज एउटाले झगडा गर्छ, भोलि अर्काले झगडा गर्छ, पर्सि अर्कोले झगडा गर्छ। देशका जनता अलपत्र परेछ। प्रत्येक दिन 400 देखि 500 जना मान्छे तपाईँको एयरपोर्टबाट गएकै छ। तर के गरिरहेछन्? अस्ति त 1500 गए एक दिनमा। यसरी अलपत्र परेछन्। 72,000 मान्छे उद्धार गर्नुहोस्। तर यहाँ नेताहरू झगडा गरेर कुर्सीका लागि लडाइँ गर्दै 32 वर्ष बित्यो। अब 10 वर्ष बित्यो भने त्यो देश नेपाल भन्ने देश थियो र भनेर गुगलमा खोजे पनि भेटिँदैन। त्यो अवस्था सिर्जित हुन्छ। त्यही भएर आमूल परिवर्तनको पक्षमा जनता लागौँ। हस्, धन्यवाद। जय नेपाल। केही क्वेसन छ भने सोध्नु।
एमाले छ नि, एमाले चाहिँ एमसिसीको विषयमा सरकारले के गर्छ त्यसपछि मात्र हामी आफ्नो डिसिसन धारण राख्छौँ भनेर भनिरहेछ। यो एमसिसीको विषयमा चाहिँ एमाले किन नखोल्यो तपाईँलाई के जस्तो लाग्छ? पहिला त्यही एमाले एमसिसी पारित गर्छौँ भनेर लागेको थियो। यो छेपाराको रङ जस्तै छ। नेपालमा एमसिसी ल्याउने पहिलो व्यक्ति यदि कोही हो भने प्रचण्ड हो। 2068 सालमा बाबुराम भट्टराईको नेतृत्वमा वर्षमान अनन्तले यसको खाया तयार पार्यो। तर तिनै प्रचण्ड आज कहिले के भन्छन्, एमसिसीको कहिले विरोध गर्छन्, कहिले समर्थन गर्छन्। त्यस्तै एमाले पनि हिजो सरकारमा हुँदाखेरि एमसिसीको के गरिरहेको थियो, समर्थन गरेर पारित गर्न खोजिरहेको थियो। अब आज विरोध गरिराखेको छ। यो नेताहरूको रङ भनेको छेपाराको रङ जस्तो हुँदो रहेछ, हामी बुझ्नै सक्दैनौँ। कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई? कारण के हो भनेपछि कसैलाई राजनीतिक फाइदा लिनु छ, कसैलाई आर्थिक फाइदा लिनु छ, कसैलाई काम मात्रै अड्काउनु छ, बस अरू केही पनि छैन। यो किसिमको विचारले गर्दाखेरि आज हामी यो अवस्थामा पुगेका छौँ। एमसिसी यहाँ नेपालमा भित्राउने कुरामा चाहिँ अरबौँ रुपियाँको चलखेल भएको छ भन्ने सुनिएको छ। तपाईँको जानकारीमा के कतिको छ? यो एमालेका नेताहरूले पनि खाएको भन्ने कुरा चाहिँ के छ तपाईँलाई के जानकारी? होइन, यहाँ यस्तो छ, प्रत्यक्ष र अप्रत्यक्ष रूपमा आर्थिक प्रलोभन यहाँ तीनवटा प्रकारको हामीले अध्ययन गर्दाखेरि तीनवटा प्रकारको यसमा लबिङ भएको छ। नेकपा माओवादीका साथीहरू आज एमसिसीको त्यो सम्झौता गर्न किन बाध्य पारियो भन्दाखेरि हिजो गरेका अरबौँ ब्याङ्क लुटेका, अरबौँ हत्या गरेका, जुन अमेरिकाले हिजो आतङ्ककारी भन्ने बिल्ला लगाएको थियो, त्यो बिल्लालाई अन्त्य गर्नका लागि अमेरिकाले जे भन्यो त्यही गर्नु पर्यो भनेर धर्म बेचे पहिलो। त्यो सँगसँगै त्यही कन्डिसनमा एमसिसीलाई उनीहरूले स्वीकारेको अवस्था। डरले अहिलेका सभामुख अग्निप्रसाद सापकोटालाई आज पनि ज्यान मार्ने उद्योग, मान्छे मारेको हत्याको केस आज पनि अदालतमा छ। आज पनि अदालतमा छ ज्यान मारेको सिन्धुपाल्चोकमा व्यक्ति हत्या गरेको, युद्धमा मारेको होइन, एउटा व्यक्ति रिसिभीका कारणले मारेको भन्ने त अदालतमा छ। यो डर र ब्ल्याकमेल गर्नका लागि एमसिसी प्रयोग भयो माओवादीका नेताहरूमा। मलाई लाग्छ माओवादीका नेताहरूलाई आर्थिक प्रलोभनका साथी भएको होइन, उहाँहरूलाई ब्ल्याकमेलका हिसाबमा प्रयोग भयो। त्यस्तै नेकपा एमाले र नेपाली काङ्ग्रेसका ठुला नेताहरू आर्थिक प्रलोभनका कारणले पार्टीको फन्ड बिचरा नेताहरूले आफ्नो घर बनाउने होइन, तपाईँ जस्तै हामी जस्तै कार्यकर्ताहरूलाई खुवाउनुलाई होइन। भोज हुन्छ नि बेला बेला, यो महाधिवेशन के नारा जुलुस हुन्छ, सडक आन्दोलन हुन्छ, सडकमै मासु पाक्न सुरु हुन्छ। यो नेताहरूले दिएको भोज खाएर बस्नु भनेको आफ्नै आमाको रगत आफै खानु, किनभने ती नेताहरूले यही देशको भ्रष्टाचारबाट कुम्ल्याएको रकमबाट खर्च गर्ने हो। हामीले भनेका छौँ त 12 अर्ब गोकुल बास्कोटाले भ्रष्टाचार गरे। आज पनि यदि प्रमाणित गर्ने हो भने अदालत जाने हो भने त्यो कुरो हुन्छ। तर 12 अर्ब भनेको त 12 रुपैयाँ त होइन नि त, 12 करोड त होइन नि त, 12 लाख त होइन नि। तर गोकुल प्रसाद बास्कोटाको त्यो सम्पत्ति किन देखिँदैन? त्यो 12 अर्ब कार्यकर्ता पाल्नका लागि भ्रष्टाचार गरिन्छ। अनि जिन्दाबाद गर्नु पर्यो, नारा जुलुस गर्नु पर्यो, खट्नु पर्यो। त्यही भएर मैले भनेको कारण के भने भ्रष्टाचारको मुख्य स्रोत नै कार्यकर्ता हो। यी कार्यकर्ताहरूले आफ्नो परिमार्जन नगर्दासम्म देश बन्दैन। हस्, धन्यवाद।